स्मार्ट करियर एकाडेमीको अर्को अनलाइन बसाइमा हामी उपस्थित भइसक्यौँ। म लेखक प्रशिक्षक सबिन घिमिरे। हिजो हामीले मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीको बारेमा केही कुरा गऱ्यौँ, जस अन्तर्गत मिनका कन्डिसनहरू, अर्थमेटिकल मिन, ज्योमेट्रिकल मिन, हार्मोनिक मिनको बारेमा केही कुरा गऱ्यौँ। त्यसैको कन्टिन्यू पार्टको रूपमा आज हामी अरू डिस्कस गर्छौँ मिनका अरू कन्डिसनहरू। बाँकी हिजो हामीले इन्डिभिजुअल र डिस्क्रिट कन्डिसनको हेऱ्यौँ। आज हामी कुरा गर्छौँ कन्टिन्युअस डाटा, क्लास इन्टरभल डाटाको र प्लस अरू चाहिँ सेन्ट्रल टेन्डेन्सीहरू, मोडको कुरा गर्छौँ, मिडियनको कुरा गर्छौँ र टाइमले भ्याएसम्म पार्टिसनका कुराहरू पनि गर्छौँ है। अब पार्टिसन भनेको विशेष गरी डेकाइल्स हेर्नुपर्छ, त्यसपछि आएर पर्सेन्टाइल्स हेर्नुपर्छ, त्यसपछि Q1 QD भयो होइन, क्वार्टाइल्सहरूको कुरा भयो। यो नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ छैन। नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ मिन, मिडियन, मोड अनि स्ट्यान्डर्ड डेभिएसन पछाडिको चाहिँ डिस्पर्सनको छ। एनबिएलमा चाहिँ पर्सेन्टाइल, त्यसपछि क्वार्टाइल्स, त्यसपछि डेकाइल्सका कुराहरू, पार्टिसनका कुराहरू पनि छ। त्यसलाई पनि हामी समयले चाहिँ भ्याएसम्म कन्टिन्यू गर्छौँ है त। गुड मर्निङ सबै साथीहरूलाई, गुड मर्निङ है। सबिन मैले सोधेको भनिदिनु न भन्दै हुनुहुन्छ शर्मिला धमलाजीले। शर्मिला धमलाजी, तपाईँले सोध्नु भएको कन्डिसन आज हामी गर्छौँ है। तपाईँले सोध्नु भएको कन्डिसनको बारेमा आज हामी कुरा गर्छौँ। यसलाई भन्छौँ हामी सिएफ। तपाईँलाई यो अहिले चाहिँ फ्रिक्वेन्सी दिएको जस्तो लागे पनि क्वेसनले भन्न चाहिँ फ्रिक्वेन्सी नै भन्छ, तर यो चाहिँ सिएफ दिएको, यो चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको हो है शर्मिलाजी। त्यो कन्डिसन अहिले हामी हेर्छौँ। अहिले चाहिँ एकछिन वेट एन्ड वाच भने मैले तपाईँलाई है त। ल त्यसो भने गुड मर्निङ अन्जु बिसीजी, गुड मर्निङ निता तामाङजी। क्वेसन नम्बर 3 को एएम जिएम एचएम कति आयो साथीहरू भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, फाइन्ड द अर्थमेटिक मिन, ज्योमेट्रिक मिन एन्ड हार्मोनिक मिन अफ द गिभन डाटा भनेर चाहिँ 3टा सोधेको छ हामीलाई। सुरु गरिहालेँ मैले। सल्युसन, we represent the given data in the below. For our simplicity, हाम्रो उपयुक्तताको लागि दिएको डाटालाई तलको फर्म्याटमा, तलको ढाँचामा प्रस्तुत गर्दा भनेर लेखियो। त्यसपछि हामीलाई 3टै कुरा निकाल्नु छ अहिले क्वेसनले है। 3टै निकाल्नु छ। तपाईले छुट्टै छुट्टै टेबल बनाइरहनु पर्दैन। अब यसैमा चाहिँ थप्दै अब के चाहिन्छ, चाहिने कुराहरूलाई बिस्तारै थप्दै हामी लेख्छौँ है। सबभन्दा पहिला हामीलाई डाटा दिएको छ, डाटालाई हामी x भन्छौँ। त्यसपछि आएर फ्रिक्वेन्सी दिएको छ, f भन्छौँ। अब हामीलाई यो क्लास इन्टरभल डाटा जस्तो 0 देखि 20 सम्म भन्दा यहाँ त 20 वटा डाटाहरू छ। अब कसलाई लिने त भन्दा 0 देखि 20 सम्मका डाटाहरूको रिप्रेजेन्टेसनको रूपमा हामी मिड भ्यालु डिफाइन गर्छौँ। 0 देखि चाहिँ 20 सम्मको बीचको भ्यालु भने कति हो? 10 हो। कसरी आउँछ? चाहिँ सानो भ्यालु र ठुलो भ्यालुलाई जोड्ने, 2 ले भाग गर्ने। 0 + 20 / 2 भने कति हो? 0 मा 20 जोडे 20 भइहाल्यो, 20 लाई 2 ले भाग गर्यो 10 भयो। ल कति रहेछ त भन्दा 10 रहेछ। फ्रिक्वेन्सी दिएकै छ हामीलाई 3। त्यसपछि अर्को छ 20 देखि 40, अर्को छ 40 देखि 60, अर्को छ 60 देखि 80 र अर्को छ 80 देखि 100। फ्रिक्वेन्सी दिएको छ 3, 5, 8, 6, 862। ल अब मिड भ्यालु, पहिलो मिड भ्यालु पत्ता लगाइसकेपछि फर्स्ट मिड भ्यालु जति हुन्छ त्यसमा हाम्रो चाहिँ यो क्लासको ग्याप कति हो? अहिले 20 को ग्यापमा हो कि हाम्रो क्लास। 20 जोड्दै जाने। 10 मा 20 जोड्यो 30, 30 मा 20 जोड्यो 50, 50 मा 20 जोड्यो 70, 70 मा 20 जोड्यो 90। त्यही कुरा यता मिलिरहेछ है। 20 देखि 40 को बीचमा 30 वर्ष, 40 देखि 60 को बीचमा 50 वर्ष, 60 देखि 80 को बीचमा 70 वर्ष, 80 देखि 100 को बीचमा 90 वर्ष। ल त्यसो भने अब हामीलाई चाहियो एफएम। एफएम के को लागि चाहियो? हाम्रो चाहिँ अर्थमेटिकल मिन निकाल्ने फर्मुला छ नि त, समेसन एफएम अपन एन हैन, त्यो भएको कारणले गर्दा एफएम चाहियो। अब हाम्रो यो एक्स छ नि, यो एक्स चाहिँ यो एम भन्ने रूपमा चाहिँ रूपान्तरण भयो। अब यसको काम छैन। अब यसलाई चाहिँ यसको काम यो हुनु नहुनुको भ्यालु छैन अब है।
किनभने हामीले यसलाई चाहिँ यस्तो रूपमा रूपान्तरण गर्यौं, ट्रान्सफर्म गर्यौं यो फर्ममा। अब हाम्रो काम लाग्ने भनेको यो है, यो चाहिँ जम्मा पपुलेसन भयो, योबाट हामीले स्याम्पल लिएको, प्रतिनिधि चुनेको यो चाहिँ। ल त्यसपछि एफएम भनेको एफ इन्टु एम, 3.30 भइहाल्यो, 5 तिया 15, 150, 8 पंचे 40, 400, 6 7 42, 420, 9 दुना 18, 180। ल यहाँसम्म ठिक छ। त्यसो भने अब समेसन एफएम भन्नुहुन्छ इजिकल टु कति आउँछ, 0 0 0 0 0 भइहाल्यो, 8 2 10, 10 5 15, 15 3 18 को 8 क्यारी 1, 1 1 2, 2 4 6, 6 4 10, 10 1 11। ल समेसन एफएम आउँदो रहेछ 1180। त्यसपछि एन निकाल्नुहुन्छ, जसलाई हामी समेसन एफ पनि भन्छौँ। 8 मा 2 जोड्यो 10, 5 3 8, 10 8 18, 18 छ 24। ल एन इजिकल्स टु 24। त्यसो भने फर्स्टमा हामीलाई फर एएम भन्छौँ, अर्थमेटिक मिन फाइन्ड गर्नको लागि एक्स बार इजिकल्स टु समेसन एफएम अपन एन हो। क्वेसन लुकाइदिएँ ल मैले। ल एक्स बार इजिकल्स टु समेसन एफएम अपन एन इजिकल्स टु समेसन एफएम भनेको 1180 छँदैछ, जसलाई हामी भाग गर्छौँ केले 24 ले। एन भनेको 24 हो, इजिकल्स टु जति आउँछ त्यो नै हाम्रो आन्सर भइहाल्यो। क्याल्कुलेट गर्नुस् कति आयो आन्सर। यो अर्थमेटिक मिन सक्यो। अब ज्योमेट्रिक मिनको लागि फर्मुला के हो रे हाम्रो ज्योमेट्रिक मिनको? ज्योमेट्रिक मिनको फर्मुला यही नै हो, जहाँ एम हुन्छ त्यसको ठाउँमा लग एम। हिजो एक्स हुँदा लग एक्स भएको थिएन, हिजो एक्स हुँदा लग एक्स भए जस्तै आज एम हुँदा लग एम हुन्छ, त्यति हो फरक। त्यसो भने हामीलाई चाहिँ यो लग एम भन्ने कोलम डिफाइन गर्नु पर्यो। अब लग एम भनेको के त भन्दा एम को भ्यालु जे छ हरेकलाई लग लिँदै कति आउँछ लेख्ने। अब log 10 इजिकल्स टु 1, log 10 को भ्यालु 1। त्यसपछि log 30 कति आउँछ लेख्ने, log 50 कति आउँछ लेख्ने, log 70 कति आउँछ लेख्ने, log 90 कति आउँछ लेख्ने। सकिन्छ नि हैन लेख्न। त्यसपछि log m पनि आयो, हामीलाई त समेसन f इन्टु log m चाहिन्छ। यो आएको log m लाई फेरि f ले मल्टिप्लाई गर्नु छ, त्यसो भने f इन्टु log m। ल f इन्टु log m भनेको log m को भ्यालु यहाँ छ, फ्रिक्वेन्सी यहाँ छ, हरेक फ्रिक्वेन्सीले log m लाई चाहिँ मल्टिप्लाई गर्ने। अब फर्स्ट को चाहिँ फ्रिक्वेन्सी 3 छ, फर्स्ट को चाहिँ log m छ 1, त्यसो भने 3 एकाने 3 हुँदो रहेछ। अब सेकेन्ड को फ्रिक्वेन्सी छ 5, सेकेन्ड को log m को भ्यालु छ कति छ, त्यसो भने 5 इन्टु डट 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 गर्ने कति आउँछ लेख्ने। त्यसपछि यहाँ हुन्छ 8 इन्टु डट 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 भनेको log m को भ्यालु log 50 को भ्यालु जति आउँछ त्यो यहाँ बस्छ। अर्को छ 6 इन्टु डट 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 log 70 को भ्यालु कति आउँछ। डेसिमल भन्दा पछाडी चाडा लिने है, सुइटेबल हुन्छ भने चाडा लिने, नभए तीनटा लिँदा पनि खासै चाहिँ हुँदैन, तर चाडा लिँदा बेस्ट हुन्छ। त्यसपछि 2 इन्टु डट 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 log 90 को भ्यालु कति आउँछ इन्टु 2 है। ल अब यति गरिसकेपछि के आउँछ त, भयो जति जम्मै f इन्टु log m हरुलाई जोड्नु भनेको के हो, समेसन f इन्टु log m हो। इजिकल्स टु कति आउँछ तपाईले सबैलाई जोड्नुहुन्छ, समेसन आइहाल्यो। ल यो भयो फेरि के को लागि, फर ज्योमेट्रिक मिन। ज्योमेट्रिक मिन को लागि भयो, मैले यता मेटेँ। बी मा भन्छौं हामी फर gm, फर ज्योमेट्रिक मिन g इजिकल्स टु फर्मुला के हो रे, अगाडि एन्टिलग चाहिहाल्यो, एन्टिलग समेसन f इन्टु m हो नि, जहाँ m आउँछ त्यसको ठाउँमा log m डिभाइड बाइ n इजिकल्स टु एन्टिलग अगाडि समेसन f इन्टु log m कति आउँछ भ्यालु लेख्नुहुन्छ, डिभाइड बाइ n भने कति छ 24 छ। योबाट एउटा भ्यालु आउँछ, भ्यालुलाई भ्यालुले डिभाइड गरेपछि एउटा भ्यालु आउँछ, त्यसलाई एन्टिलग सँग त्यो भ्यालु राख्छौं, क्याल्कुलेटरमा हाल्नुहुन्छ, जति आउँछ त्यो नै ज्योमेट्रिक मिन आइहाल्यो। मिन 49.18 भन्दै हुनुहुन्छ। ल यो आउँदो रहेछ 49.18। ल ज्योमेट्रिक मिन पनि सकिन्छ हैन। त्यसो भने अब अझै चाहिएको छ हार्मोनिक मिन। त्यसो भने टेबललाई अझै अगाडि बढाउनुस्। हार्मोनिक मिनको फर्मुला फेरि के हो, अब फर्मुला अनुसारले हामीलाई जे चाहिन्छ हाम्रो आवश्यकता अनुसारले थप्दै जाने हो है। हार्मोनिक मिनको फर्मुला याद छ नि तपाईहरुलाई। सबैभन्दा पहिला अर्थमेटिकल मिनको फर्मुलालाई रेसिप्रोकल गर्दिने, सी मा फर हार्मोनिक मिन
फर हार्मोनिक मिन भन्ने देयरफोर h इज इक्वल्स टु, अब यो फर्मुलालाई सबैभन्दा पहिला रेसिप्रोकल तलमाथि उल्ट्याउँदा के बन्छ, यान मुनिको यान माथि जान्छ अनि माथि भएको समेसन एफएम मुनि झर्छ। समेसन एफएम त मुनि झर्छ, तर यो एम छ नि, एम पनि फेरि एमको पनि छुट्टै रेसिप्रोकल हुन्छ, एफ इन्टु 1/x 1/m हुन्छ। यही हो नि हामीले पढेको कुरा होइन। त्यसो भने यान हामीसँग छँदैछ यान 24, त्यसपछि एफ पनि छँदैछ। अब चाहियो एफ इन्टु 1/m ल्याउनको लागि पहिला 1/m चाहियो, 1/m कति हुँदो रहेछ त्यो चाहियो। त्यसपछि 1/m लाई एफले मल्टिप्लाई गरेपछि एफ इन्टु 1/m आइहाल्छ। एम कति थियो हाम्रो 10 थियो, त्यसो भने 1/m हुन्छ 51 10 इज इक्वल्स टु कति आउँछ भ्यालु लेख्नुहुन्छ 0.1। त्यसपछि अर्को थियो 1 का मुनि 30, अर्को थियो 1 का मुनि 50, अर्को थियो 1 का मुनि 70, अर्को थियो 1 का मुनि 90। सबैको भ्यालु कति आउँछ लेख्नुहुन्छ, सकिन्छ नि हैन। ल ट्याक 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 लेख्नुहुन्छ, हाम्रो 1/m पनि बन्यो। त्यसो भने अब फाइनल्ली वी निड f इन्टु 1/m। यो आएको 1/m लाई केले मल्टिप्लाई गर्ने, फ्रिक्वेन्सीले मल्टिप्लाई गर्ने। यताको फ्रिक्वेन्सी थियो कति, फ्रिक्वेन्सी थियो 3 इन्टु 0.1 इज इक्वल्स टु 0.3। त्यसपछि अब यताको कति थियो 5 इन्टु अब चाहिँ कति आउँछ लेख्नुहुन्छ। त्यसपछि यता 6 इन्टु कति आउँछ लेख्नुहुन्छ, 2 इन्टु कति आउँछ लेख्नुहुन्छ। ल यति गरिसकेपछि हाम्रो चाहिँ हरेक क्लासको f इन्टु 1/m आउँछ। त्यसपछि भयो जति जम्मै f इन्टु 1/m भनेर जोड्नु भनेको के हो, समेसन f इन्टु 1/m हो इज इक्वल्स टु समेसन f इन्टु 1/m कति आउँछ लेख्नुहुन्छ। अब भ्यालु चढाइदिनु, सकिहाल्यो आन्सर। ल अब जहाँ जे को भ्यालु छ ट्याक ट्याक ल्याएर चढाइदिनुस् त। इज इक्वल्स टु n भनेको 24 भइहाल्यो डिभाइड बाइ अब यो समेसन f इन्टु 1/m कति आउँछ लेख्नुहुन्छ तपाईले यहाँ भ्यालु। त्यसपछि 24 लाई यसले भ्यालु चाहिँ भाग गर्ने, जति आउँछ त्यो नि हाम्रो ज्योमेट्रिक मिन भयो, हार्मोनिक मिन भइहाल्यो। सर एन्टिलग कसरी क्याल्कुलेट गर्ने भन्दै हुनुहुन्छ, शिफ्ट प्लस लग इज इक्वल्स टु एन्टिलग। सर केही नभन्दा त डाइरेक्ट एम निकाल्दा हुन्छ है। हो सुस्मिता बस्नेतजी हिजो पनि हामीले कुरा गर्यौं, केही पनि भनेन भने अर्थमेटिकल मिन हैन, किनभने सबैभन्दा पहिला सबैभन्दा चाहिँ ब्रोडली युज हुने भनेको अर्थमेटिकल मिन हो। ज्योमेट्रिक मिन र हार्मोनिक मिनलाई चाहिँ पछाडी छुट्टै कन्डिसनहरु लाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ डिफाइन गरिएको है। अझै स्पेशली मैले भने नि तपाईलाई ज्योमेट्रिक मिन चाहिँ कस्तो सिचुएसनमा कस्तो कन्डिसनमा चाहिँ क्याल्कुलेट गर्ने गरिन्छ, कस्तो कन्डिसनमा चाहिँ सुइटेबल हुन्छ त भन्दा रेशियो निकाल्नको हैन, रेशियो चाहिँ को कन्डिसनमा हैन विभिन्न रेशियोजहरु दिएको छ। एउटै रेशियोजको आधारमा एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डरमा चाहिँ दिएका एक्सप्रेसनहरु प्रोग्रेसनहरुको चाहिँ एभरेज क्याल्कुलेट गर्ने बेलामा जीएम विल बी बेस्ड। त्यसपछि हार्मोनिक मिन भनेको स्पिड क्याल्कुलेट गर्ने बेलामा हैन, जस्तो 5 वटा गाडीहरुको चाहिँ स्पिड चाहिँ पर आवर स्पिड यति यति छ भने व्हाट इज द एभरेज स्पिड भन्ने कन्डिसनमा चाहिँ हार्मोनिक मिन युज हुन्छ हैन। ल भनेर हामीले हिजो कुरा गर्यौं है। केही पनि भनेन भने हामी कुरा गर्छौं के को त चाहिँ हामी के निकाल्छौं, हामीलाई मिन मात्रै भन्यो अथवा चाहिँ नेपालीमा समानान्तर मध्य पनि भन्न सक्छ हैन। समानान्तर मध्य भनेकै के त भन्दा अर्थमेटिकल मिन हो है। ल यो कुरा ध्यान दिनु पर्यो। ल अब त्यसैगरी यसको पनि अब चाहिँ रिभर्स अर्डरबाट सोधिन सक्छ भनेको पछाडीबाट घुमाएर। अहिले चाहिँ हामीलाई डाटा दिएर चाहिँ त्यसको एभरेज कति आउँछ त्यसको चाहिँ मिन कति आउँछ क्याल्कुलेट गर भनिरहेछ। अब चाहिँ हामीलाई मिन क्वेशनले दिन्छ र व्हाट इज द मिसिङ फ्रिक्वेन्सी क्याल्कुलेट द मिसिङ फ्रिक्वेन्सी भनेर फ्रिक्वेन्सी निकाल्ने क्वेशन चाहिँ सोध्छ। ट्याक्कै यो ए टु जेड हिजोकै जस्तो कन्डिसन हो, कति आउँछ तपाई आफैले गर्न सक्नुहुन्छ। ल यसो चाहिँ क्याल्कुलेट गर्नुस् त कति आउँछ होला। कन्डिसन सेम हो, हिजो जे गरियो हिजो डिस्क्रिट चाहिँ सिरिजमा डिस्क्रिट डाटाको जे गरियो त्यही आउँछ आन्सर है। जीएम 42 भन्दै हुनुहुन्छ एन्ड एचएम 32.67 भन्दै हुनुहुन्छ। ल एनीवे जति आउँछ आउँछ है। जीएम त 1.91 आयो त मेरो यही हो कि के हो, तपाईले एन्टी लग लिनु पर्छ होला शर्मिला धमलाजी है। तपाईले एन्टी लग नलिँदा 1.91 आको हुन सक्छ, तपाईले लग लिनु भयो भने आउँछ होला है अरु साथीहरु। ल एनीवे 2 नम्बरमा छ सोलुसन गिवन मिन x बार इज इक्वल्स टु यस्तो कन्डिसनमा कस्तो मिन दिन्छ भनेको थिएँ मैले तपाईलाई क्वेशनले इफ द अर्थमेटिकल मिन अथवा एएम अफ द गिवन डाटा इज यति पनि भन्न सक्छ
हैन त्यो नभनिकन इफ द मिन अफ द गिभन डाटा इज यति भनेर भन्यो भने सम्झिनु पर्यो दिस इज अर्थमेटिकल मिन मिन दिएको छ हामीलाई x बार दिएको छ 37 त्यसो भने we represent the data in the following data frequency mid value fm डाटा छ हाम्रो 10 देखि 20 20 देखि 30 30 देखि 40 40 देखि 50 50 देखि 60 60 देखि 70 त्यसपछि फ्रिक्वेन्सी दिएको छ 8 6 12 5 8 6 12 5 वाट 7 त्यसपछि मिड भ्यालु 10 र 20 को बीचमा के पर्छ 15 पर्छ होला 20 र 30 को बीचमा 25 पर्छ होला 30 र 40 को बीचमा 35 पर्छ होला 40 र 50 को बीचमा 45 पर्छ होला 60 र 70 को बीचमा 65 पर्छ होला ल 10 र 20 को बीचमा 15 20 र 30 को बीचमा 25 30 र 40 को बीचमा 35 40 र 50 को बीचमा 55 छुटेछन् त्यहाँ हैन 45 55 र 65 ल यो क्याल्कुलेट गरियो मिड भ्यालु है मिड भ्यालु भने के त भन्दा यसैको अर्को रूपान्तरण अथवा रूपान्तरित फर्म हो अब हामी के गर्छौं एफएम ल एफएम चाहियो 15 8 120 25 छक्का 150 35 12 420 45 पंचे 225 55 इन्टु वाट अब यहाँ वाट छ वाटलाई भन्दिनुस् लेट ए जे मान्दा नि हुन्छ है कुनै एउटा भ्यारिएबल सपोज गर्दिनुस् लेट ए त्यसो हो भने 55 इन्टु ए 55 ए त्यसपछि 65 इन्टु 7 7 पंचे 35 को 5 क्यारी 3 7 छक्का 42 42 3 45 आयो 455 क्वेशन लुकाउने बेला भएछ शर्मिला धमलाजी कसरी आइडिया भएन भन्दै हुनुहुन्छ फेरि के आइडिया भएन भन्दै हुनुहुन्छ जीएम आएन अगाडि एन्टी लग लिनु पर्यो पछाडी चाहिँ एउटा भ्यालुलाई अर्को भ्यालुले भाग गर्दा भ्यालु नै आउँछ अनि एन्टी लग तपाईले शिफ्ट लग हाल्नु भयो भने एन्टी लग आउँछ एन्टी लग आएपछि ब्राकेट दिन नबिर्सिनु होला है कुनै कुनै क्याल्कुलेटरहरुले ब्राकेट भएन भने सिन्ट्याक्स एरर अथवा चाहिँ म्याथ एरर देखाइदिन्छ एन्टी लग हुन्छ ब्राकेट दिएर कति आयो त्यो भ्यालु पछाडीको डिवाइड गर्दाको भ्यालु कति आयो त्यो लेख्नुहुन्छ इक्वल्स टु हाल्नुहुन्छ आइहाल्छ भ्यालु ल त्यसपछि अब हामीलाई चाहियो फ्रिक्वेन्सीलाई जोडेर यान निकालिन्छ एफएमहरुलाई जोडेर समेसन एफएम निकालिन्छ यान जोड्नुस् त 12 8 20 6 5 11 20 र 11 ले 31 31 मा 7 जोड्यो 38 38 मा ए जोड्यो 38 ए हो होइन 38 प्लस ए 38 ए नै हो 38 प्लस ए नै हो है 38 ए हुँदैन अब भ्यालु जोड्नु हुन्छ प्लस 55 ए जस्ताको तस्तै बस्छ हैन प्लस 55 ए त जोडिन्न किनभने यसमा मात्र ए वाला छ यो अल्टर हो यो लास्टमा यतिकै बस्छ त्यसैले अरु भ्यालुलाई जोड्ने हो भने 5 + 5 0 क्यारी 1 3 3 5 8 8 2 10 10 2 12 12 5 17 17 को साथ फेरि क्यारी 1 4 1 5 5 2 7 7 4 11 11 1 12 12 1 13 आउँदो रहेछ 1370 प्लस 55 ए आउँदो रहेछ ल त्यसो भने टेबुलेसनको काम सकियो we know that हामीलाई थाहा छ अथवा अप्लाइङ अथवा युजिङ फर्मुला टु क्याल्कुलेट एभरेज भन्न पनि सकियो x बार इज इक्वल्स टु समेसन एफएम अपन n और भ्यालु हाल्दिनु हुन्छ x बार भनेको कति दिएको छ 37 दिएको छ इज इक्वल्स टु समेसन एफएम छ 1370 प्लस 55a देखिन छोडेछ म माथि नै लेखिदिन्छु है त ल जहाँ जे भनेको छ त्यसको भ्यालु चाहिँ हाल्दिने आइहाल्छ आन्सर है और x बार भने कति छ 37 इज इक्वल्स टु समेसन एफएम भनेको 1370 प्लस 55a डिवाइड बाइ n भने कति छ 38 प्लस a
ल अब क्रस मल्टिप्लाई गर्ने बेला आयो, यताको होल टर्मलाई 1 ले मल्टिप्लाई गर्छ एज इट इज भइहाल्छ। 1370 प्लस 55a इज इक्वल्स टु, अब चाहिँ 37 ले केलाई मल्टिप्लाई गर्छ 38 प्लस 37, 38 प्लस a लाई मल्टिप्लाई गर्छ। ब्राकेट राख्नु भयो भने बिग्रिन्छ, हिजो हामीले कुरा गरिसकेका छ नि हैन। मिसिङ फ्रिक्वेन्सी 57.56 भन्नुहुन्छ हिमकला बोहराजीले, त्यस्तो चाहिँ नआउनु पर्ने हो, अरु साथीहरुको 1 आइरा रहेछ हैन। ल एनीवे हेरौँ कति आउँछ है। 1370 प्लस 55a, अब 37 ले पालै पालो, 37 ले पहिला 38 लाई मल्टिप्लाई गर्छ, त्यसपछि a लाई मल्टिप्लाई गर्छ। 38 इन्टु 37 मल्टिप्लाई गर्ने तरिका हेर्नुस् त, सर्टकटमा कसरी मल्टिप्लाई गर्न सकिन्छ त भन्दा दाहिने दाहिनेको मल्टिप्लाई गर्ने, 8 7 56, 56 को 6 क्यारी 5। अब बीचको दुईटालाई क्रस मल्टिप्लाई गर्दिने, जोड्ने। 8 त्यहाँ 24 प्लस 7 त्यहाँ 21 प्लस अघिको क्यारी 5, 4 प्लस 1 5, 5 प्लस 5 0, 10 को 0 क्यारी 1, 2 2 4 1 5 आउँदो रहेछ 50, 50 को 0 फेरि क्यारी 5, 3 त्यहाँ 9, 9 5 14 आउँछ 1406, 1406 प्लस कति आयो यता 37a। ल यता आइराछ 37a, 37 ले पालै पालो दुईटालाई मल्टिप्लाई गर्छ। 37 ले 38 लाई मल्टिप्लाई गर्यो 1406 आयो, फेरि 37 ले यसलाई मल्टिप्लाई गर्यो 37a आयो। अब भ्यालुलाई एकतिर, नम्बर चाहिँ भ्यारिएबललाई एकतिर, 55a लाई यतै राख्नुस्, यताबाट 37a यता ल्याउनुस्, माइनस 37a इज इक्वल्स टु 1406 यताको यतै भइहाल्यो, यसलाई उता पठाइदिनुस् माइनस 1370। अब 55a मा 37a चाहिँ घट्दा कति भयो 13a भयो होला, बराबर। अब घटाउनुस् त, 6 मा 0 घटे 6 भइहाल्यो, चाहिँ एक क्यारी ल्याएर 10 बनाउन सकियो, 10 मा 7 घटे 3। ल त्यसो हो भने 2 आउनु पर्ने हो, क्या हो ल 18 माइनस ए ल 13 होइन है, म त यहाँ 50 राखेर गरिछु क्या। 18a इज इक्वल्स टु 36, त्यसो भने a इज इक्वल्स टु 36 अपन 18, देयरफोर a इज इक्वल्स टु 18 दुना 36, a इज इक्वल्स टु 2। a के मानेको हामीले मिसिङ फ्रिक्वेन्सीलाई a मानेको, त्यसो हो भने देयरफोर द मिसिङ फ्रिक्वेन्सी of the given data is 2। ल यसरी हामी यसलाई चाहिँ कन्क्लुड गर्छौं है। अब यो हिजोकै कुरा हो, मात्रै तपाईलाई चाहिँ क्लास इन्टरभल डाटा अथवा चाहिँ कन्टिन्युअस डाटाबाट कसरी ट्रान्सफर्म गरेर डिस्क्रिट डाटा बनाउने र त्यो भन्दा पछाडीका प्रोसेस के हुने भन्ने कुरा, त्यो भन्दा पछाडीको हिजै को भइहाल्यो। तपाईले मात्रै कन्टिन्युअस डाटालाई चाहिँ मिड भ्यालु क्याल्कुलेट गरेर त्यसलाई ट्रान्सफर्म गर्नु पर्यो केमा, हिजोको हाम्रो डिस्क्रिट कन्डिसनमा। यति हो कुरा है। ल यो पनि महत्त्वपूर्ण छ है, नेपाल राष्ट्र बैंक का साथीहरूलाई अझै बढी महत्त्वपूर्ण हुन सक्छ र नेपाल बैंक लिमिटेडको साथीहरूलाई पनि सेन्ट्रल टेन्डेन्सीबाट खासै अहिलेसम्म क्वेसन सोधेको छैन, क्वेसन सोध्न सक्छ। सर सर्ट ट्रिक क्याल्कुलेसन फेरि भनिदिनु न भन्दै हुनुहुन्छ विष्णु रावलजीले। अब यो क्याल्कुलेसनको बारेमा चाहिँ हामीले दुईवटा क्लासहरू चाहिँ छुट्टै बनाएर चाहिँ युट्युबमा हालेका छौँ, तपाईले त्यहाँबाट हेर्न सक्नुहुन्छ। 2-2 घण्टाको दुईटा क्लासहरू छ, तपाईहरुलाई एकदमै काम लाग्छ है। त्यसमा हामीले चाहिँ पोसिबल भएसम्मका धेरै भन्दा धेरै कन्डिसनहरूलाई चाहिँ समेट्ने गरेर हैन कसरी चाहिँ विदाउट क्याल्कुलेटर फास्ट क्याल्कुलेसन गर्न सकिन्छ भन्ने कुराको बारेमा चाहिँ गरेका छौँ, त्यो हेर्नु होला। आइक्यू वर्कसप बाइ सबिन हिउरे भनेर चाहिँ हान्नु भयो भने युट्युबमा अभाइलेबल हुन्छ, भेटिन्छ, त्यसपछि त्यहाँबाट हेर्नु होला है। अब यो त एउटा चाहिँ र्यान्डम 2 डिजिट वाला कन्डिसनको र्यान्डम हो। यसै 3 into 3 डिजिटको भयो भने कसरी गर्ने, 4 into 4 डिजिटको भयो भने कसरी गर्ने, 2 डिजिटमै पनि चाहिँ धेरै कन्डिसनहरू हुन्छ। जस्तो तपाईलाई
22 लाई 18 ले मल्टिप्लाई गर्नुपर्नेछ। ल हेर्नुस्, यदि तपाईले कुनै एउटा नम्बर 12 देखि डट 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 19 सम्म 12 13 14 15 16 17 18 19 12 देखि 19 सम्मका नम्बरहरूले कुनै अर्को नम्बरलाई मल्टिप्लाई गर्नुपर्ने छ भने बहुत इजी हुन्छ। हेर्नुस्, अब यो 18 छ, 18 को 1 मेट दिनुस्, त्यसको सट्टा माथि 22 मा अगाडि 0 थप्दिनुस्। त्यसपछि अब मल्टिप्लाई गर्ने, 8 दुना 16 16 को 6 क्यारी 1। त्यसपछि यसको काम सकियो। अब सेकेन्डलाई मल्टिप्लाई गर्नु पर्यो, फेरि 8 दुना 16 प्लस यो 8 दुना 16 16 प्लस 2 जसलाई मल्टिप्लाई गर्छ त्यो भन्दा पछाडिकोलाई याड गर्ने र चाहिँ क्यारी छ भने क्यारीलाई याड गर्नु पर्यो। 8 दुना 16 16 2 18 18 प्लस 1 19 19 को 1 फेरि 19 को 9 फेरि क्यारी 1। अब 8 ले 0 लाई मल्टिप्लाई गर्ने, 8 0 जा 0 0 प्लस 2 2 2 प्लस आई को क्यारी 1 ले 3 आउँदो रहेछ 396। मल्टिप्लाई गर्नुस् त 22 × 18 गर्नुस् त यति आउँछ कि आउँदैन? यति आउँछ है। हो, सजिलो छ। अब चाहिँ हो, अब हामीलाई थाहा छैन नि त यी कुराहरू। अब हामी चाहिँ 22 × 18 भनेर दुईवटा चाहिँ लाइन बनाएर मल्टिप्लाई गरेर फेरि जोड घटाउ गरेर हैन, त्यो भन्दा कति सहज छ हेर्नुस् त। यसले हाम्रो टाइम बचत गर्छ, हामीलाई स्मार्ट बनाउँछ। हैन, तपाईले अरु केही नबनाए पनि तपाईलाई चाहिँ यी कुराहरू थाहा छ भने तपाईको कन्फिडेन्ट लेभल बढ्छ है, तपाईलाई स्मार्ट बनाउँछ। त्यो भएकाले गर्दा यी कुराहरू ध्यान दिनु होला। सर मेरो माथिको कमेन्ट हेर्दै छु न भन्दै हुनुहुन्छ। एक्चुअली कमेन्ट थोरै माथि। सर मिड भ्यालु 15 आएपछि सबै अगाडिकोमा जोड्दा त 15 35 अनि यहाँ किन तपाईले किन 35 कसरी भन्नु भएको भन्नुस् त? कसरी 25 भन्दै हुनुहुन्छ? ग्याप कति छ अहिले? अहिले ग्याप कति छ? अघि पो ग्याप 20 थियो र 20 जोड्दै गएको त। अहिले मैले अघि के भने तपाईलाई, पहिलो मिड भ्यालु 15 आएपछि पहिलो मिड भ्यालु जति आउँछ त्यसमा हाम्रो क्लासको चाहिँ इन्टरभलको ग्याप जति छ त्यति त्यति जोड्दै जानुस् भने हैन। 15 10 को ग्याप हैन, 10 देखि 20 20 देखि 30 भन्दा 10 को ग्याप हो। 15 मा 10 जोड्दा 25 25 मा 10 जोड्दा 35 35 मा 10 जोड्दा 45 45 मा 10 जोड्दा 55 55 मा 10 जोड्दा 65 यसरी भयो हो नि त है। सधैँभरि 20 जोड्ने होइन। अघि पो हाम्रो चाहिँ क्लास इन्टरभल 20 थियो र 20 जोड्दै गएको थियौँ त है। अहिले त चाहिँ 10 को ग्याप छ। पहिलो मिड भ्यालु पत्ता लगाउने, त्यसमा क्लास इन्टरभल चाहिँ क्लासको ग्यापिङ जति छ त्यति त्यति जोड्दै जाने। अहिले 10 को ग्यापिङ छ, 15 चाहिँ पत्ता लगाइयो, त्यसपछि 10 जोड्दै गएको। यदि तपाईमा 5 को ग्याप छ भने 5 जोड्दै जाने हो। 20 को ग्याप छ भने 20 जोड्दै जाने हो है। त्यो कुरा गरेको। ल अन्सु बीसीजी, वैदिक म्याथले क्याल्कुलेसन फास्ट बनाउँछ। सर कहिलेकाहीँ 1 to 8 9 to यस्तो आउँछ नि, यस्तो बेला के गर्नु सर? गर्छौँ हामी, नआत्तिनु न, हामी गर्छौँ। अनि यो क्वेसनै नपढायो अनि के पढाउने त नि तपाईहरुलाई सेन्ट्रल टेन्डेन्सी हैन। तपाईहरुले नगर भने नि गर्ने हो है। ल एनीवे हो, त्यही भएर सुस्मिता बस्नेतजी त्यही भएर त 10 मा 20 जोड्दा 30 भयो, 30 लाई 2 ले भाग गर्यो 15 भयो। अर्को क्लासको हेर्नुहुन्छ भने 20 मा 30 जोड्दा 50 भयो, 50 लाई 2 ले भाग गर्नुहुन्छ भने 25 आउँछ। फेरि 30 मा 40 जोड्दा 70 भयो, 70 लाई 2 ले भाग गर्दा 35 आउँछ है। ल त्यही हो एनीवे कुरा। तपाईलाई अलिकति सजिलो हुन्छ कि भनेर त्यता लगेको मैले। अब यो सेकेन्ड कन्डिसनको मिसिङ फ्रिक्वेन्सी वाला हो, यो पनि तपाईले गर्न सक्नुहुन्छ। दिस क्वेशन इज लेफ्ट फर यु आज प्र्याक्टिस है। गर्न सकिन्छ नि हैन। दुईवटा चाहिँ मिसिङ फ्रिक्वेन्सी भएको कन्डिसनमा मात्रै तपाईलाई कहाँनिर चाहिँ थोरै चाहिँ समस्या हुन सक्छ त भन्दा, दुईवटा मिसिङ छ, त्यो मिसिङ भएको दुईटा के मान्ने, कसरी कसरी मान्ने, के हुन्छ भन्ने कन्डिसनमा चाहिँ तपाईलाई थोरै समस्या हुन सक्छ। फ्रिक्वेन्सी दिइराछ यहाँ, फर्स्टकै वाट छ, त्यसपछि आएर 6 12 5 वाट 7। ल 6 12 5 वाट 7 यो छ। त्यसपछि हामीलाई दिएको के छ? एउटा x बार इज इक्वल टु 37 भनेर दिएको छ। अर्को के दिएको छ? एन्ड द सम अफ मिसिङ फ्रिक्वेन्सी। अब हिजो हामीले कुरा गरेका छौं नि, दुईवटा मिसिङ भएको कन्डिसनमा अघिको एउटा मात्रै मिसिङ भएको कन्डिसनमा x बार मात्रै दिएर भा थियो, पुगेको थियो। तर अब अहिले पुग्दैन, किनभने दुईटा मिसिङ हुने बित्तिकै भ्यालु आउँदैन हैन। त्यो भएको कारणले गर्दा अर्को कुनै एउटा नम्बर दिनुपर्छ, भ्यालु दिनुपर्छ। त्यो भ्यालु कि त टोटल n को भ्यालु चाहिँ दिएको हुन सक्छ, अथवा सम अफ द टोटल फ्रिक्वेन्सीज इज यति भन्न सक्छ। त्यो भनेको नै n को भ्यालु हो। अर्को सम अफ मिसिङ फ्रिक्वेन्सी इज यति भन्न सक्छ।
सम अफ मिसिङ फ्रिक्वेन्सी भनेको जुन जुन फ्रिक्वेन्सीहरू चाहिँ थाहा छैन त्यो दुईटालाई जोड्दा चाहिँ कति आउँछ रे 10 आउँछ भनिरहेछ। त्यसो भने पहिलोलाई त हामी ए भनिदिइहाल्छौँ अथवा कुनै एउटा भ्यारिएबल सपोज गरिहाल्छौँ हैन। तपाईलाई जे मन लाग्छ त्यो भ्यालु चाहिँ भ्यारिएबल सपोज गर्न पाइन्छ। पहिलोलाई ए भनेपछि अब हाम्रो चाहिँ कन्सर्न कहाँ हो, अब हाम्रो चाहिँ टार्गेट कहाँ हो भने यो वाट भा ठाउँमा के हुन्छ हैन, यो चाहिँ सेकेन्ड वाटमा के हुन्छ। त्यसो भने प्रश्नले के भनेको छ हामीलाई ए प्लस वाट बराबर 10 हुन्छ। यो त भने हो नि ए भनेको पहिलो चाहिँ मिसिङ फ्रिक्वेन्सी हो, ए भनेको फर्स्ट मिसिङ फ्रिक्वेन्सी हो। यता लेख्दै मैले ए प्लस वाट बराबर 10, दुईवटा मिसिङ फ्रिक्वेन्सीलाई जोड्दा 10 हुन्छ भने हो। पहिलो मिसिङ फ्रिक्वेन्सी भने ए छ, ए लेखिहाल्यो, प्लस सेकेन्ड मिसिङ फ्रिक्वेन्सी भने वाट छ, ए प्लस वाट बराबर 10। त्यसो भने हामीलाई चाहिएको वाटको ठाउँमा के लेख्ने, वाटको भ्यालु के हुन्छ चाहियो हो नि। त्यसो भने जे को भ्यालु चाहिन्छ त्यसलाई सिंगल राख्ने, त्योसँग आएको अर्को कुरालाई उता पठाइदिने, प्लस ए उता जान्छ माइनस ए हुन्छ। त्यसो भने वाटको भ्यालु के हुँदो रहेछ 10 माइनस ए हुँदो रहेछ। त्यही लेख्ने हो यहाँ 10 माइनस ए लेख्ने हो। अब सकिन्न, अब सकिहालिन्छ नि। अब यानको भ्यालु चाहिँ निकाल्नुहुन्छ क्यापिटल ए भनिदिनुस्, प्लस ए र माइनस ए काटिहाल्छ, नम्बरलाई जोड्नुस् जति आउँछ यान आइहाल्यो। त्यसपछि एफएम हुन्छ, यता चाहिँ हामीलाई एक्स दिएको हुन्छ त्योबाट एम चाहिँ डिफाइन गर्छौं, त्यसपछि एफएम निकाल्छौं, कति आउँछ लेख्छौं। अब फर्दर क्याल्कुलेसन भने हिजोकै भइहाल्यो, सक्नुहुन्छ हैन। अर्पणजी जोइन्टले फरक पार्दा केही हुन्न, नम्बरले पार्दा बर्बाद हुन्छ। आइक्यू वर्कसप होइन सर, भिडियो भन्नुभएको हजुरले। हजुर हजुर सर 1-2 नम्बर आन्स फरक पर्यो। कहाँ 1-2 नम्बर आन्स फरक पर्यो भनेर त्यसरी हुन्छ त हुन्न नि। आन्सर त चाहिँ स्पेसिफाइड हुनु पर्यो नि। जस्तो 55.5 आउँछ भनेपछि कहाँ 57.5 आएर भयो त नि, भएन नि त यो त हैन। अब क्याल्कुलेसन यत्रो प्रोसेस गरेर यत्रो दुनिया भाती गरेर दुई पानाको चाहिँ सल्युसन गरेर आन्सर निकाल्ने, अनि कहाँ चाहिँ यो आउनु पर्ने ठाउँ यो आएर भयो त नि हैन। आन्सर त स्पेसिफाइड हुनु पर्यो नि। तपाईलाई डेसिमल भन्दा पछाडीको चाहिँ राउन्डिङका कुराहरू हैन, डेसिमल भन्दा पछाडी जस्तो कोही साथीको आउन सक्छ 55.47, कोही साथीको आउन सक्छ 55.48, कोही साथीको 55.4 मात्रै आउन सक्छ, कोही साथीको 55.469 आउन सक्छ। हो यसमा चाहिँ बरु खासै फरक पर्दैन, किनभने कोही साथीले चाहिँ फिक्स 2 मा चलाउनु भएको हुन सक्छ, कोही साथीले फिक्स 3 मा चलाउनु भएको हुन सक्छ हैन। त्यो भएकाले गर्दा डेसिमल भन्दा पछाडीको राउन्ड फिगरहरुमा चाहिँ बरु खासै त्यस्तो समस्या हुँदैन। तर तपाईले चाहिँ बेस्ट के मानिन्छ भने डेसिमल वाला कन्डिसनमा क्याल्कुलेटर युज गर्दै हुनुहुन्छ भने फिक्स 2 मा चलाउनु भयो भने डेसिमल भन्दा पछाडीका चाहिँ डिजिटहरुलाई क्याल्कुलेटरले अटोमेटिक राउन्ड अफ गरेर चाहिँ डेसिमल भन्दा पछाडी दुईटा डिजिट मात्रै निकाल्दिन्छ। त्यसरी गर्नुभयो भने चाहिँ बेस्ट हुन्छ। है अब यो अगाडिको मेन भ्यालु नै फरक आएर त बर्बाद भइहाल्यो नि, किनभने 1 भन्नु र 2 भन्नु यसो हेर्दा जम्मा 1 को फरक त हो नि जस्तो लाग्ला, तर 100% को फरक हो यो भने हैन। 1 भन्नु र 2 भन्नु 100% को फरक हो। तपाईलाई लाग्ला ए जम्मा 1 मिस्टेक भएको त रहेछ नि, जम्मा 1 ले कमी लेख्या त रहेछ नि जस्तो लाग्ला, तर 100% मिस्टेक चाहिँ भइराछ तपाईको। 100% चाहिँ कम भ्यालु लेखिरहनु भएको छ हैन, त्यस्तो हुन सक्छ। सर सेकेन्ड मिसिङ फ्रिक्वेन्सी निकाल्ने मेथड फेरि एकपटक भन्दिनु न निर्मला राईजी। हिजो हामीले यति मजाले चाहिँ डिटेलमा डिस्कस गरेका छ नि यसको बारेमा। ल अब तपाईलाई यो चाहिँ दुईवटा मिसिङ फ्रिक्वेन्सी भएको चाहिँ मिसिङ फ्रिक्वेन्सी दिएको कन्डिसनमा तपाईलाई दुईवटा वेबाट चाहिँ यो सेकेन्डरी इन्फर्मेसन दुईवटा वेबाट दिन्छ। एउटा इफ द टोटल सम अफ फ्रिक्वेन्सीज इज, अब यसमा कति आउँछ त भन्दा 7 5 12 12 दुना 24 24 6 30 30 10 40 आउँदो रहेछ। यी 40 भनेर एउटा यो दिन्छ, एउटा कुरो एउटा वेबाट। अर्को चाहिँ यही कुरालाई अर्को कसरी पनि एक्सप्रेस गर्छ अहिले भनेको जस्तो। के भनेको छ, सम अफ मिसिङ फ्रिक्वेन्सी इज 10 भनिदिन्छ। ल हेर्नुस् है, यो दुईटै भने उही हो कुरा, दुईटै भनेको एउटै हो। तपाईलाई कहिलेकाहीँ कन्डिसनले यो दिन्छ, कहिलेकाहीँ कन्डिसनले यो दिन्छ, दुईटै दियो भने उही हो कुरा। ल हेर्नुस्, अब यो कन्डिसनमा इफ द टोटल सम अफ फ्रिक्वेन्सीज, यो टोटल सम अफ फ्रिक्वेन्सीज भने के हो, यान हैन, यान को भ्यालु दिए हैन, यान इज इक्वल टु 40 भने न हो। त्यो यान इज इक्वल टु 40 भने के, यान को भ्यालु एकैचोटी 40 भएको हो। अब यो यान को भ्यालु त्यतिकै 40 हुन्न,
के गरेर यानको भ्यालु 40 हुने हो? यो माथि भएका जम्मै फ्रिक्वेन्सीलाई जोडेर 40 हुने हो कि? त्यसो भने पहिलोलाई ए मान्दिनु हुन्छ, दोस्रोलाई के मान्ने हामीलाई थाहा छैन। पहिलोलाई ए मान्न त सकिन्छ हैन, जहिले पनि फर्स्ट मिसिङ फ्रिक्वेन्सीलाई ए मान्ने हैन, म त लास्टकोलाई ए मान्छु, त्यसपछि पहिलो चाहिँ जे आउँछ त्यही मान्छु, त्यो पनि पाइयो हैन। ल मान्नु पर्यो, तरिका पुर्याउनु पर्यो, जसरी माने नि पाइयो। त्यसो हो भने 40 त्यसै आएको होइन नि, माथि भएको कुरा यति जम्मै कुरालाई जोडेर आएको। त्यसो भने a + 6 + 12 + 5 + वाट + 7 बराबर 40। यही हो नि, यान आउने भने त के हो, माथि दिएका जम्मै चाहिँ फ्रिक्वेन्सीहरूलाई जोड्दाखेरि 40 आयो भने त हो नि, यानको भ्यालु 40 भने हैन। त्यसो भने 12 6 ले 18, 7 5 12, 18 + 12 ले 30, a + 30 बराबर 40। त्यसो भने और ए वाट पनि छ नि हैन, a + 30 + वाट बराबर 40। त्यसो भने हामीलाई चाहिएको भ्यालु त वाटको भ्यालु हो कि हैन? वाटको भ्यालु चाहिँदा वाटलाई सिंगल बनाउने, त्योसँग आएका अरु कुराहरूलाई उता पठाइदिने। 40 आफ्नै घरमा छ, यताबाट प्लस ए जान्छ माइनस ए हुन्छ, प्लस 30 जान्छ माइनस 30 हुन्छ। त्यसो भने वाट बराबर 40 मा 30 घट्यो 10, माइनस ए को माइनस ए। वाटको भ्यालु कति आउँदो रहेछ? 10 माइनस ए आउँदो रहेछ। त्यही वाटको भ्यालु 10 माइनस ए तपाईले यहाँ पुट गर्नुहुन्छ। यदि तपाईलाई सेकेन्डरी चाहिँ इन्फर्मेसन यसरी दिएको छ भने सकिन्छ नि सेकेन्ड चाहिँ निकाल्न। अब हैन त्यसरी नदिकन यसरी भनेको छ भने त सोझै सर्टकटमा भइहाल्यो। पहिलोलाई ए मानिसकेको छ, दोस्रो वाट छ, त्यसो भने यो ए र वाटलाई जोड्दा 10 हुन्छ भनिरहेछ। सम अफ मिसिङ फ्रिक्वेन्सीज इज 10। जुन फ्रिक्वेन्सीहरू मिसिङ छ त्यो चाहिँ फ्रिक्वेन्सीहरूलाई जोड्दा 10 हुन्छ भनेको छ। त्यसैले हाम्रो मिसिङ फ्रिक्वेन्सी एउटा ए हो, अर्को वाट हो। त्यसो भने ए + वाट बराबर 10 भइहाल्यो। देयरफोर वाटको भ्यालु निकाल्दिनुस्, वाट बराबर 10 - ए। यताबाट पनि 10 - ए आइरहेछ, यताबाट पनि 10 - ए आइरहेछ। दुईटै भनेको कुरा उही हो त, आउनु परेन त हैन? मात्रै तपाईलाई यसरी पनि दिन सक्छ, यसरी पनि दिन सक्छ। यसरी दियो भने यसरी निकाल्ने, यसरी दियो भने सर्टकटमा सोझै भइहाल्छ है। ल यति कुरा गरेको। ल त्यसो भने सक्नुहुन्छ। अब चाहिँ यो आइसकेपछि तपाईले समेसन यान निकाल्नुहुन्छ। समेसन यान कति आउँछ? यान = 40 आउँछ। त्यसपछि एफएम निकाल्नुहुन्छ। हरेक क्लासलाई त्यसको चाहिँ मिड भ्यालुले मल्टिप्लाई गर्दै निकाल्नुहुन्छ। त्यसपछि समेसन एफएम आउँछ। समेसन एफएम आउँदा ए वाला कन्डिसनहरुलाई जोड घटाउ गर्न मिल्ने छ भने जोड घटाउ गरेर छुट्टै लेख्नु होला। त्यसपछि भ्यालु वालालाई जोड घटाउ गरेर चाहिँ जोडेर अगाडि कति आउँछ भ्यालु लेख्नु होला। त्यसपछि x बार = समेसन एफएम अपन n भइहाल्यो। अब भ्यालु राख्ने x बार भने 37 दिएकै छ। 37 = समेसन एफएम कति आउँछ अपन n भनेको 40 गर्ने कति आउँछ आन्सर आइहाल्छ है। ए को भ्यालु आउँछ। त्यसपछि ए को भ्यालुलाई ए भनेको पहिलो मिसिङ फ्रिक्वेन्सी भयो। त्यसपछि यहाँनिर 10 - ए मा ए को भ्यालु ल राखेपछि सेकेन्ड मिसिङ फ्रिक्वेन्सी आइहाल्छ। ल यति कुरा गरियो, सक्नुहुन्छ है तपाईले। 8 and 2 भन्दै हुनुहुन्छ हो, 8 र 2 आउँदो रहेछ। ए को भ्यालु 8 आउँदो रहेछ। त्यसपछि ए को भ्यालु 8 आएपछि 10 - 8 भनेको 2 आउँदो रहेछ। 8 र 2 आउँछ है। ल तपाईले गर्न सक्नुहुन्छ। ल अगाडि बढौं त। द फलोइङ इन्फर्मेसन इज गिवन। हामीलाई एउटा डाटा दिएको छ, एउटा जानकारी दिएको छ। इज गिवन त्यो भनेर एउटा चाहिँ 52 32 42 48 56 29 36 38 22 27 16 13 5 3 18 9 47 16 42 39 भन्ने एउटा डाटा दिएको छ, एउटा भ्यालुज दिएको छ। सर क्याल्कुलेसन कुनमा राखेको छ भन्दै हुनुहुन्छ गीता खड्काजीले। क्याल्कुलेसन कुनमा राखेको छ भन्नाले बुझिन है मैले, के को क्याल्कुलेसन भन्नुभएको बुझिन। अहिलेको मल्टिप्लिकेसनको भन्नुभएको हो भने युट्युबमा गएर आइक्यू अफ सब बाई सबिन घिमिरे हान्नु भयो भने आइहाल्छ है फर्स्टमा, अथवा सबिन घिमिरे मात्रै हान्नु भयो भने पनि आउँछ। आइक्यू अफ चाहिँ ओक्सअप भन्ने टाइटल छ, अथवा मल्टिप्लिकेसन ट्रिक भन्ने टाइटल छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ यदि त्यो भन्नुभएको हो भने। फर्स्ट मिसिङ फ्रिक्वेन्सी 8, सेकेन्ड मिसिङ फ्रिक्वेन्सी 2 ठिक छ है। ल त्यही हो आउने। सर माथि प्लस ए र मुनि माइनस ए भइसकेपछि त काटियो n40 आउँछ सर भन्नु। ओ अनि मैले कति लेखेको छ यहाँ हेर्नुस् त, n40 त आउँछ त। यहाँको प्लस ए र माइनस ए काट्दिन्छ 40 आउँछ। 40 लेखेको छु नि त मैले यहाँ हैन र। माथि प्लस ए हुन्छ, मुनि माइनस ए हुन्छ। प्लस ए जम्मै भ्यालु चाहिँ अल्टर आएर त नि भ्यालु नै आउँदैन नि त। कुनै भ्यालु त सल्टर पनि आउनु पर्यो नि त, कुनै भ्यालु त एक्ज्याक्ट पनि आउनु पर्यो नि त। भइजति जम्मै भ्यालु अननोन भएर त नि कहाँबाट भ्यालु आउँछ त नि हैन। त्यो अननोन भ्यालुहरुलाई पत्ता लगाउनको लागि केही कुराहरु नोन हुनुपर्छ हामीलाई। ल त्यो भएकाले गर्दा यान के आउँदो रहेछ, यान चाहिँ सल्टरै आउँछ।
किनभने प्लस र माइनस एक काटिन्छ यहाँ 40 आउँछ। तपाईलाई योबाट यो कन्डिसनबाट दिँदा यहाँ को भ्यालु सोझै 40 लेख्न पाइन्थ्यो नि त। त्यसो हो भने यहाँ 40 हुनु परेन यो कन्डिसनबाट दुईटै कन्डिसन एउटै हो भने हैन। अहिले भर्खर मैले मात्रै तपाईलाई क्वेशनले दिँदा कसरी दिन्छ त्यति मात्रै फरक हो। यो भन्नु र यो भन्नु कुरा उही हो है। ल त्यसो भने ल चाहिँ क्वेशन हेर्नुस् त। एउटा डाटा दिएको छ कन्स्ट्रक्ट अ फ्रिक्वेन्सी इन्टरभल टेबल इन व्हिच इन्टरभल ग्यापिङ विल बी 10 एन्ड क्याल्कुलेट द मिन अफ द डाटा। एउटा हामीलाई इन्डिभिजुअल डाटा दिएको छ हैन। एउटा चाहिँ छुट्टा छुट्टै व्यक्तिहरुबाट छुट्टा छुट्टै सोर्सेसहरुबाट कलेक्सन गरिएको डाटा जसलाई हामी इन्डिभिजुअल डाटा भन्छौं। त्यस्तै एउटा इन्डिभिजुअल डाटा दिएको छ र क्वेशनले के भनिरहेछ भने यो इन्डिभिजुअल डाटालाई पहिला फ्रिक्वेन्सी टेबल बना, यस्तो टेबल बना हैन। अहिले त इन्डिभिजुअल डाटा छ त्यो इन्डिभिजुअल डाटालाई ददसको ग्याप हुने गरेर इन्टरभल ग्यापिङ विल बी 10 भनिरहेछ है। यो भन्छ क्वेशनले यस्तो वाला कन्डिसनमा अब कति कतिको ग्यापिङ वाला चाहिँ क्लास बनाउने समस्या भयो नि त। 1 को ग्यापिङमा पनि बन्न सक्छ, 2 को ग्यापिङमा पनि बन्न सक्छ, 5 को ग्यापिङमा पनि बन्छ हैन, 10 को ग्यापिङमा पनि बन्छ, 20 कोमा पनि बन्छ। ग्यापिङ त हाम्रो चाहिँ सुइटेबिलिटी अनुसारले चाहिँ जति पनि राख्न सकिन्छ नि त हैन, जति पनि बनाउन सकिन्छ। तर क्वेशनले फिक्स गर्दिन्छ ददसको ग्याप गर, ददसको चाहिँ इन्टरभल बना भनेर भन्छ। त्यसो भने हाम्रो चाहिँ पहिलो काम भनेको के रहेछ, इन्डिभिजुअल डाटामा दिएको कन्डिसनलाई कन्टिन्युअस डाटा अथवा क्लास इन्टरभल डाटामा चाहिँ ट्रान्सफर्म गर्नु छ हामीले। पहिला त्यसमा चाहिँ रूपान्तरण गर्नु छ। त्यो भन्दा पछाडी मिन निकाल्ने फर्मुला त मिन निकाल्ने काम त इजी भइहाल्छ हैन। त्यसैले फर्स्ट कन्डिसन सल्युसन भन्ने गिवन डाटा इज भन्ने सल्युसन गिवन डाटा इज कति दिएको छ 52 32 42 48 52 32 42 48 56 29 36 38 56 29 36 38 22 27 16 13 5 3 22 27 16 13 22 27 16 13 5 3 5 3 18 9 47 18 9 47 16 42 39 16 42 39। ल यो एउटा डाटा दिएको छ क्वेशनले हामीलाई 6.7 तिर 6.7 तिर पढ्या याद आयो सर भन्दैन सौगात मैनालीजीले। एनीवे याद आउनु धेरै राम्रो कुरा हो है। ल कहिलेकाहीँ चाहिँ फेरि यादले अलि गाह्रो पनि पार्न सक्छ हैन। एनीवे ल गिवन डाटा इज भन्दा क्वेशनले हामीले एउटा डाटा दिएको छ। We have to construct frequency table with interval gapping 10 भनेर we have। त्यसो भने अब हामीसँग हुनेछ एउटा टेबल। त्यो टेबलमा हामी डाटालाई यो फर्ममा चाहिँ ट्रान्सफर्म गर्न सक्छौं। यता हुन्छ डाटा, यता हुन्छ फ्रिक्वेन्सी, त्यो भन्दा पछिको कुरा पछि आइहाल्छ। ल अब यसमा तपाईले के ध्यान दिने भने अब तपाईको 10 को ग्यापिङ बनाउने भनेपछि 5 देखि 15, 15 देखि 20 हैन चाहिँ 15 देखि 25 चाहिँ 25 देखि 35 जसरी पनि 10 को ग्याप हुनु पर्यो। जसरी बनाउन सकिन्छ नि 2 देखि 12, 12 देखि चाहिँ 22, 22 देखि 32 यसरी पनि बनाउन सकिन्छ। 0 देखि 10, 10 देखि 20, 20 देखि 30 यसरी पनि बनाउन सकिन्छ। 5 देखि 15, 15 देखि 25, 25 देखि 35 यसरी पनि बनाउन सकिन्छ। मात्रै तपाईको इन्टरभल ग्यापिङ चाहिँ 10 को ग्याप हुनु पर्यो हैन। चाहिँ क्लासको चाहिँ इन्टरभलहरुको ग्यापिङ डिस्टेन्स कति हुनु पर्यो, डिफरेन्स 10 को हुनु पर्यो। अब कसरी बनाउने त्यो तपाईलाई छुट छ। त्यसको लागि के गर्ने त भन्दा यहाँ भएका सबैभन्दा सानो भ्यालु हेर्ने, सबैभन्दा सानो भ्यालु कति रहेछ त्यो हेर्ने र त्यो सबैभन्दा सानो भ्यालुलाई सुइटेबल हुने हिसाबले त्यसलाई चाहिँ एड्रेस हुने हिसाबले हैन त्यसलाई चाहिँ सहभागी गराउन सक्ने हिसाबले क्लास जेनेरेट गर्ने। सबैभन्दा सानो भ्यालु हेर्नुस् त के छ यहाँ 3 छ, 5 छ, 3 छ। त्यसो हो भने सबैभन्दा सजिलो हामीलाई के होला 0 देखि 10 हैन। 0 देखि 10 किनभने 3 5 त 0 देखि 10 मा पर्छ नि त
त्यो भएको कारणले गर्दा हामीले स्टार्ट गर्यौँ कहाँबाट 0 देखि 10। यदि तपाईँको सबैभन्दा सानो भ्यालु मानौ 29 छ भने तपाईँले 0 देखि 10 किन बनाइरहनु पर्छ? आवश्यक छैन नि। तपाईँ 20 देखि 30 बाट सुरु गर्न सक्नुहुन्छ। सबैभन्दा सानो भ्यालु जुन छ त्यसलाई चाहिँ सुइटेबल हुने हिसाबले 10 को ग्यापिङ चाहिँ बनाउँदा हैन 10 को चाहिँ ग्यापिङको हिसाबले इन्टरभल जेनेरेट गर्दा कसरी गरिन्छ, कसरी कहाँबाट सुरुवात गर्ने भन्ने कुरा सबैभन्दा सानो भ्यालु हेर्ने, त्यसलाई समावेश हुने हिसाबले, त्यसलाई इन्क्लुड गर्ने हिसाबले क्लास जेनेरेट गर्ने। अब हाम्रो 3 5 आइरहेछ, त्यसो भने 0 देखि 10 बाट सुरु गर्यौं हामीले। त्यसो भने 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50 हुँदै हामी कहाँसम्म जान्छौं? 50 भन्दा ठुलो भ्यालु छैन। 50 भन्दा ठुलो भ्यालु 56 आइरहेछ नि त। त्यसो भने जानु पर्यो 50 देखि 60 सम्म। 60 भन्दा ठुलो भ्यालु त छैन हैन। ल त्यो भएको कारणले गर्दा हामी गयौं यहाँसम्म। 0 to 10 बाट सुरु भएर हामी पुग्यौं 50 to 60 सम्म। 3 देखि 13 बनाउँदा नि भयो हैन? हो चाहिँ प्रदीप सापकोटाजी 3 देखि 13 बनाउँदा पनि हुन्छ। तर तपाईलाई यस्तो अल्टर वाला क्लास तपाईले यदि बनाउनु भयो भने तपाईलाई कहाँ गाह्रो पर्छ? मिड भ्यालु निकाल्न गाह्रो पर्छ। मिड भ्यालु निकालेपछि मल्टिप्लाई गर्न गाह्रो पर्छ। तपाईको यो भयो नि त 5 15 लास्टमा 5 आएपछि त सजिलो हुन्छ हामीले मल्टिप्लाई गर्न पनि। त्यसैले हाम्रो अनुसारले बनाउनु छ, हाम्रो डिजाइनले चाहिँ डिजाइन गर्नु छ भने गाह्रो डिजाइन किन गर्ने? के गर्दा सजिलो हुन्छ, के गर्दा चाहिँ इजी हुन्छ त्यसरी गर्ने। यदि तपाईको यहाँ 5 बाट स्टार्ट भएको भए तपाईलाई सबैभन्दा सुइटेबल, सबैभन्दा सजिलो के हुन्थ्यो त? 5 बाट 15, 5 देखि 15, 15 देखि 25, 25 देखि 35 हुन्थ्यो। किन? यो क्लासमा मिड भ्यालु कति आउँछ? 5 देखि 15 को मिड भ्यालु 10 आउँछ। 25 देखि 15 देखि 25 को मिड भ्यालु 20 आउँछ। 25 देखि 35 को मिड भ्यालु 30 आउँछ। 35 देखि 45 को मिड भ्यालु 40 आउँछ। अनि मिड भ्यालु 10 20 30 40 आएपछि सजिलो भएन मल्टिप्लाई गर्न, क्याल्कुलेसन गर्न सजिलो भयो नि त। त्यो भएको कारणले गर्दा यदि 5 अथवा 5 भन्दा ठुलो छ भने 5 to 15, 15 to 25, 25 to 32 यो चाहिँ तपाईलाई इफेक्टिभ हुन्छ, सजिलो हुन्छ गर्नको लागि है। ल त्यसो हो भने अहिले हामीले चाहिँ बनायौं कसरी, डिजाइन गर्यौं कसरी? 0 to 10, 10 to 20। अब 0 देखि 10 भन्दा मैले तपाईलाई हिजो पनि भनेको थिएँ, यदि जस्तो हामीले भन्न चाहिँ 0 देखि 10, 10 यहाँ पनि छ, यहाँ पनि छ नि हैन? हो यस्तो वाला टेबललाई, यस्तो वाला डाटालाई हामी इन्क्लुसिभ डाटा भन्छौं, चाहिँ एक्सक्लुसिभ डाटा भन्छौं। यसले चाहिँ जहिले पनि बाउन्ड्रीको पोइन्ट आयो, बाउन्ड्रीको भ्यालु आयो, बोर्डरको पोइन्ट आयो भने त्यो अगाडि बढ्छ। जस्तो यहाँ ट्याक्कै तपाईको 10 आयो भने 0 to 10 मा नपरिकन 10 to 20 मा जान्छ। ट्याक्कै 20 आयो भने 10 to 20 मा नपरि 20 to अगाडि 30 मा जान्छ। किनभने मैले तपाईलाई भनेको थिएँ जस्तो नेपाल र भारतको ट्याक्कै बोर्डरमै टच भएको चाहिँ कुनै एउटा घर छ भने उसलाई स्वतन्त्रता हुन्छ। त इन्डियापट्टि जान्छस् कि नेपालपट्टि जान्छस् भन्ने उसले रोज्न पाउँछ हैन? हो त्यो भएको कारणले गर्दा ट्याक्कै बोर्डरमा पर्यो, ट्याक्कै बाउन्ड्री लाइनमा पर्यो भने उसलाई स्वतन्त्रता हुन्छ। अनि सिनियर क्लासमा जान पाइ कोही जुनियर क्लासमा बस्दैन नि त। त्यो भएको कारणले गर्दा ट्याक्कै 10 आयो भने 0 to 10 मा नझरिकन उ लाग्छ अगाडिपट्टि, माथिल्लो क्लासमा जान्छ, 10 to 20 मा अगाडि बढ्छ। यति हो कुरा। अब 0 देखि 10 सम्मका भ्यालुहरु कतिवटा छ गन्ने लेख्ने। कतिवटा छ? एउटा 5, एउटा 3, यति हैन? अर्को 9 पनि छ यहाँ। अरु केही छ? 10 भन्दा सानो छैन। त्यसो भने द फ्रिक्वेन्सी अफ द डाट of our class 0 to 10 is 3। कतिवटा रहेछ? 0 देखि 10 सम्मका भ्यालुहरु कतिवटा रहेछ? 3 टा रहेछ। त्यसपछि अब लागौं 10 देखि 20 सम्म। 10 देखि 20 सम्मका भ्यालुहरु चाहिँ कतिवटा छ? एउटा 2 टा 3 टा 4 टा। कतिवटा रहेछ? 4 टा रहेछ। 10 देखि 20 सम्मका भ्यालुहरु एउटा 16, अर्को 13, अर्को फेरि 16 र अर्को 18। अब 20 देखि 30 सम्मका भ्यालुहरु कतिवटा छ? 20 देखि 30 सम्मको 20 देखि 30 सम्मको 29 एउटा, 22 2 टा, 27 3 टा, यति हो। कतिवटा रहेछ? 3 टा रहेछ। त्यसपछि 30 देखि 40 को भ्यालु चाहिँ कतिवटा रहेछ? 30 देखि 40 32 एउटा, 36 2 टा, 38 3 टा, 39 4 टा, कतिवटा रहेछ? 4 टा रहेछ। 40 देखि 50 सम्मको भ्यालु कतिवटा रहेछ? 42 एउटा, 48 2 टा, 42 3 टा, 47 4 टा, कतिवटा रहेछ? 4 टा रहेछ। त्यसपछि 50 देखि 60 को भ्यालु 52 एउटा, 56 2 टा, अरु छ कि छैन? कतिवटा रहेछ? 2 टा रहेछ। ल यो भयो फ्रिक्वेन्सी। अब लास्टमा कतिवटा थियो यहाँ गर्नुस् त? एउटा, 2 टा, 3 टा, 4 टा, 5 वटा, 6 वटा, 7 वटा, 8 वटा, 9 वटा, 10 वटा, 11 12 13 14 15 16 17 18 19 20। अब फ्रिक्वेन्सी जोड्नुस्, यान इक्वल्स टु जोड्नुस् कति आउँछ? 3 3 6 4 3 12 12 6 18 18 2 20। यहाँ पनि 20 वटा थियो, यहाँ पनि 20 वटा थियो। त्यही कुरालाई यो फर्ममा चाहिँ ट्रान्सफर्म गरे हो।
10लाई अर्को ठाउँमा लगेर 2 + 8 बनाउँदा 10 नहुने चाहिँ कुरा हुन्छ र हुँदैन नि। कुरा उही हो नि त, कहाँ हामीले भ्यालु चेन्ज गरेका छ, मात्रै त्यसलाई चाहिँ रिजेनेरेट गरे हो, रिडिजाइन गरे हो हैन। ल त्यो भएको कारणले गर्दा यो चाहिँ 20 वटा डाटाहरूलाई हामीले यसरी चाहिँ फ्रिक्वेन्सी टेबलमा हिजो भनेको थिएँ नि मैले तपाईँलाई, यत्रो यसरी 20 वटा डाटा लेखिरहनु पर्यो। त्यो भन्दा हेर्नुहोस् त कति सजिलै चाहिँ यो चाहिँ क्लास इन्टरभल डाटा, कन्टिन्युअस डाटाले चाहिँ कति चाहिँ सानो ठाउँमा चटक्क परेको हैन। कुरा उही हो, त्यो भ्यालुलाई कसरी एक्सप्रेस गर्न सकिँदो रहेछ। त्यसैले चाहिँ सबभन्दा पहिला इन्डिभिजुअल डाटाको चाहिँ कन्सेप्ट आयो, त्यसपछि डिस्क्रिट डाटाको, त्योभन्दा पछाडि क्लास इन्टरभल डाटाको, र आजसम्म पनि हामी यहीँ छौँ। त्यसो भने अब हामी चाहियो डाटा भइसकेपछि त्यसको मिड भ्यालु चाहियो। यहाँ फाइन्ड गर्छौँ हामी, 0 देखि 10 को मिड भ्यालु 5 हो। त्यसपछि 10 जोड्दै जानुहोस्, किनभने हाम्रो चाहिँ क्लासहरू 10 को ग्यापिङमा छ। अथवा 10 देखि 20 को बिचमा कति पर्छ, 10 + 20 / 2, 10 मा 20 जोड्नुहोस् 30 भयो, 30 लाई 2 ले भाग गर्नु 15 हुन्छ। अर्को आउँछ 25, अर्को आउँछ 35, अर्को आउँछ 45, अर्को आउँछ 55। त्यसपछि एफएम निकाल्न सकिन्न, 5 तिया 15, 15 चौको 60, 25 तिया 75 सकिन्छ नि। त्यसपछि यो आयो एफएम, त्यसपछि समेसन एफएम निकाल्नुहुन्छ, एउटा भ्यालु आउँछ। त्यसपछि अब टेबलको काम सकियो। देयरफोर मिन भन्नुहुन्छ x बार = समेसन एफएम अपन n गर्नुहुन्छ, भ्यालु चाहिँ आउँछ, आन्सर सकिहाल्यो हैन। लास्टमा चाहिँ द अर्थमेटिक मिन अफ द गिभन डाटा गिभन सिरिज इज दिस भनेर भन्नुहुन्छ, सकिन्छ है। ल त्यसो हो भने मिनबाट करिब करिब आउने कन्डिसनहरू यति नै हुन्। अब एउटा चाहिँ सानो यो क्वेसन पनि हेरिहालौँ। यो चाहिँ कम्बाइन मिनको क्वेसन हो। तपाईले यसरी चाहिँ हामीले एभरेजमा पढिसकेका छौँ नेपाल राष्ट्र बैंक तयारी गर्ने साथीहरूले है। त्यही कुरालाई, एभरेजको कुरालाई मिनमा पनि कम्बाइन मिन भनेर त्यसरी यतातिर चाहिँ ल्याएर जोड दिन सक्छ है। त्यो भएको कारणले गर्दा यस्तोवाला पनि एउटा कन्डिसन हेरौँ। कम्बाइन मिनले के भन्थ्यो हामीलाई भने, कम्बाइन मिन भने के हो भन्नुहोस् त, शब्दबाटै नामै काफी छ भने जस्तो नामै कम्बाइन छ। सर यदि 0 to 10 को इन्टरभलमा एक्स भने 5 भाका नभएर सम्झिने जस्तै 5, 15, 25, 35 मा छ भने 5 भाका नम्बर सम्झने जस्तै। हो त्यही हो सौगात मैनालीजी, थ्याङ्क यू तपाईँलाई। सर मैले सुरुमा सोधेको क्वेसन आउँछ शर्मिला धमलाजी, मैले भने त तपाईँलाई वेट एन्ड वाच भने होइन, मैले फर्स्टमै आउँछ, मैले लास्टमा ल साथीहरू आजलाई दिस मच फर टुडे भन्दा पनि तपाईँको चाहिँ सल्युसन आएन, तपाईँको चाहिँ समाधान भएन भने बल्ल भन्नु न। मैले आउँछ भनिसकेका छु, त्यही क्वेसन हामी अहिले हेर्छ चाहिँ भनिसकेका छौँ हैन। नआत्तिनु न, त्यो क्वेसन मिनमा सोध्दैन। त्यो क्वेसन सोध्ने भनेको मिडियनमा हो। त्यो मिडियनको क्वेसन हो। त्यो क्युमुलेटिभ फ्रिक्वेन्सीवाला, फ्रिक्वेन्सीको चाहिँ सम गर्दै जानेवाला कन्डिसन मिनमा चाहिँदैन। मिनमा सोध्दैन त्यस्तो कन्डिसन, मिडियनमा सोध्छ। एनिवे मिनमै सोधिहाल्यो भने पनि त्यसलाई चाहिँ कन्सेप्ट लिइसकेपछि त्यो डाटालाई यसरी बनाउने हो भन्ने थाहा पाइसकेपछि गर्न त हामीसँग मिन निकाल्ने पनि फर्मुला हुन्छ, मिडियन निकाल्ने पनि फर्मुला हुन्छ। टेबललाई कसरी चाहिँ हाम्रो अनुसारले चाहिँ डिजाइन गर्ने भन्ने थाहा पाइसकेपछि मिन सोधेको छ भने मिनको फर्मुला लगाइदिनुहुन्छ, मिडियन सोधेको छ भने मिडियनको फर्मुला लगाइदिनुहुन्छ। त्यसमा ठुलो कुरै छैन नि। मैले गर्छु भनिसकेको छु, त्यही क्वेसन छ, नआत्तिनु होला है। यति भने मैले मिन निकाल्नु भनेको छ सो। अनि एनिवे ठिक छ, म तपाईँलाई चाहिँ मिडियनको क्वेसनबाट डाटालाई कसरी अहिलेको हाम्रो जस्तो चाहिँ टेबलमा कन्भर्ट गर्ने बनाइदिन्छु। त्यसपछि तपाईँहरूले मिन छ भने मिन निकाल्न सक्नुहुन्छ, मिडियन छ भने मिडियन निकाल्न सक्नुहुन्छ। त्यसलाई हामी CF को कन्डिसन भन्छौँ, क्युमुलेटिभ फ्रिक्वेन्सी। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यसलाई भन्छौँ हामी सञ्चित बारम्बारता भन्छौँ है। एनिवे सौगात मैनाली चाहिँ युआर चाहिँ सो स्मार्ट है। ठिक छ, तपाईँले भनेपछि नहुने कुरै छैन। ल त्यसपछि क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको सञ्चित बारम्बारता फ्रिक्वेन्सी भनेको बारम्बारता हो। क्युमुलेटिभ भनेको सञ्चय गर्नु भनेको स्टोर गर्नु, थुप्रिँदै जानु, थुपार्दै जानु भने हो। यदि तपाईँको अब म तपाईँलाई कसरी बुझाइदिन्छु यो भने एउटा नम्बर लाइन बनाएर भनिदिन्छु। 0 छ, 10 छ, 20 छ, 30 छ, 40 छ र 50 छ। र तपाईँलाई दिएको छ क्वेसनले के भने 0 देखि 10 2 छ, 0 देखि 20 5 छ, 0 देखि 30 8 छ, 0 देखि 40 12 छ, 0 देखि 50 18 छ। यही हो नि तपाईँले भनेको क्वेसन हैन। यही नभए पनि यस्तै खालको हो हैन। अब त्यो म कमेन्टमा चाहिँ गइन, अब चाहिँ नेचर यस्तै थियो होला हैन।
हरेकलाई एउटै ओरिजिनबाट एउटै स्टार्टिङ पोइन्टबाट हरेक क्लासहरूलाई चाहिँ देखाउने 0 to 10 0 to 20 0 to 30 0 to 40 0 to 50 ल अब तपाईले क्वेशनले भन्न चाहिँ यसलाई डाटा भन्छ यसलाई फ्रिक्वेन्सी नै भन्छ है यसलाई क्वेशनले दिँदा चाहिँ फ्रिक्वेन्सी नै भन्छ तर इन फ्याक्ट दिस इज नट आवर फ्रिक्वेन्सी दिस इज आवर क्युमुलेटिभ फ्रिक्वेन्सी क्युमुलेटिभ फ्रिक्वेन्सी भनेकै के हो भन्ने लाग्ला त्यो चाहिँ हामी चाहिँ मेडियनमा चाहिँ आउने कुरा हो मेडियनमा चाहिँ थाहा हुन्छ त्यो कुरा क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको चाहिँ सञ्चित बारम्बारता जस्तो 0 देखि 10 सम्म भएका भ्यालुहरू कतिवटा छ दुईटा छ 0 देखि 10 सम्मका भ्यालुहरू दुईटा छ त्यसपछि फेरि 0 देखि 20 सम्मका भ्यालुहरू पाँचवटा छ 0 देखि 20 सम्म जानु भनेको 0 देखि 10 प्लस फेरि 10 देखि 20 हो कि हैन 0 देखि 20 सम्म पुग्नु भनेको 0 देखि 10 सम्म पुग्ने पहिला 0 देखि 10 सम्म पुग्नु पर्यो फेरि 10 देखि 20 सम्म पुग्नु पर्यो 0 देखि 10 सम्म पुग्दा 2 त भइसक्या छ नि त्यसो हो भने 0 देखि 20 सम्म 5 हुनको लागि अब 10 देखि 20 कति हुनु पर्यो यहाँदेखि यहाँसम्म 2 यहाँदेखि यहाँसम्म 3 भयो भने पो बल्ल जम्मा जम्मी 5 हुन्छ होला त नि त्यसो हो भने अब यो डाटालाई हामी कस्तो फर्ममा चाहिँ ट्रान्सफर्म गर्छौं 0 to 10 त्यसपछि 10 to 20 20 to 30 30 to 40 40 to 50 हामीलाई चाहिने डाटा चाहिँ यस्तो थियो तर क्वेशनले यस्तो दिइराछ एकछिन क्वेशन हटाइदिएँ मैले है ल हेर्नुस् हामीलाई चाहिने डाटा चाहिँ यस्तो हो यस्तो थियो क्वेशनले हामीलाई दिएको चाहिँ कस्तो छ त भन्दा क्वेशनले हामीलाई दिएको डाटा चाहिँ अगाडिको जस्तो छ हैन एउटै भ्यालुबाट एउटै ओरिजिनबाट चाहिँ दिइराको छ त्यसो हो भने 0 देखि 10 को भ्यालु कतिवटा त्यो यो सुरुको जहिले पनि सेम नै हुन्छ 2 को 2 नै त्यसपछि 10 देखि 20 सम्म कति रहेछ 3 रहेछ 3 कसरी भएको बुझ्नुभयो नि 0 देखि 20 सम्म 5 छ अनि 0 देखि 10 सम्म अलरेडी 2 भइसक्यो त्यसैले बाँकी रहेको कति भयो भने जम्मा जम्मी 5 हुन्छ 3 भयो भने हैन त्यसैले 10 देखि 20 3 रहेछ फेरि 0 देखि 20 सम्म पुग्यौं हामी 5 भयो 0 देखि 20 सम्म पुग्दा 5 भयो अब फेरि 0 देखि 30 सम्म 8 छ भनेर दिइराछ अब हामी पुग्नु छ 0 देखि 30 मा 0 देखि 30 मा पुग्दा कति छ रे 8 छ रे त्यसो हुने 0 देखि 30 जानु भनेको 0 देखि 20 जानु फेरि 20 देखि 30 जानु हो 0 देखि 20 जाँदा 5 भइसक्या छ अब पुरै 8 हुनको लागि बाँकी रह्यो कति 3 हुनु पर्यो कि परेन त्यसो भने 20 देखि 30 कति रहेछ 3 रहेछ त्यसपछि फेरि 0 देखि 40 12 छ रे 0 देखि 40 पुग्नु भनेको हो यहाँदेखि यहाँ पुग्नु भनेको हामी यहाँसम्म त पुगिसक्यौं यहाँसम्म पुग्दा 8 भइसक्यो त्यसो भने जम्मा 12 हुनुको लागि बाँकी कति हुनु पर्यो 12 - 8 बराबर 4 हुनु पर्यो कि परेन 30 देखि 40 रहेछ 4 त्यसपछि 40 देखि अब 0 देखि 50 भनेको जम्मा जम्मी फर्स्टबाट लास्टसम्म पुग्दा 18 हुन्छ रे अनि 40 सम्म पुग्दा 12 आइसक्यो त्यसो भने अब बाँकी कति हुनु पर्यो 6 हुनु पर्यो नि त यो 6 भयो बल्ल हाम्रो चाहिँ चाहिने डाटा बन्यो बल्ल क्वेशनले यस्तो फर्मेटमा दिएको डाटालाई यसरी बन्यो अब यसको मिन चाहिएको छ भने मिन निकाल्दिनुस् मेडियन चाहिएको छ भने मेडियन निकाल्दिनु सकिगयो नि है सर वेटेड मिन एएम भित्रै हो लक्ष्मण विष्टजी वेटेड मिन भनेकै तपाईको नथिङ बट इट्स फोटोकपी अफ डिस्क्रिट डाटा है वेटेड मिन भनेकै डिस्क्रिट डाटा हो है डिस्क्रिट डाटा भनेको कस्तो त भने डिस्क्रिट डाटामा हामी फ्रिक्वेन्सी भनेर जेलाई चाहिँ डिफाइन गर्छौं नि हो वेट भनेको त्यही हो कुनै पनि क्लासको कुनै पनि चाहिँ समूहको भार भन्छ नि जुन हैन वेट भनेको के त भन्दा त्यसको फ्रिक्वेन्सी कति छ हामीले डिस्क्रिट डाटामा गर्दा चाहिँ कसरी गर्थ्यौं भने यता हुन्थ्यो एक्स यता हुन्थ्यो याफ जस्तो 10 को फ्रिक्वेन्सी 2 छ 20 को फ्रिक्वेन्सी 5 छ 30 को फ्रिक्वेन्सी 8 छ भन्थ्यौं यही कुरालाई वेटेड मिनमा चाहिँ देखाउने हो भने चाहिँ त्यहाँ के हुन्छ माथिपट्टि एक्स हुन्छ मुनिपट्टि डब्लु हुन्छ डब्लु भने वेट के वेट हैन वेट जस्तो 10 को वेट 2 छ फ्रिक्वेन्सी यही यो भनेकै फ्रिक्वेन्सी हो क्या 10 को वेट 2 छ 10 को भ्यालु 2 छ भन्नेको अर्थ 10 दुई चोटि आइरा रहेछ त्यसपछि 20 को वेट 5 छ 5 छ है ल यसमा चाहिँ फ्रिक्वेन्सीको काम जसले गर्छ यसमा डब्लु फ्रिक्वेन्सीलाई यहाँ एफ लेखिन्थ्यो त्यसमा चाहिँ एफ को सट्टा डब्लु लेख्ने यति हो फ्रिक्वेन्सी चाहिँ वेटेड मिनको कन्डिसन है वेटेड एभरेजको कन्डिसन हुन्छ मिन भन्दा पनि एभरेज भनौं सिम्पल एभरेज वेटेड एभरेज र इक्वेसनल एभरेज भन्ने तीनवटा एभरेज चाहिँ क्लासिफाइड हुन्छ एनीवे यति हो कुरा है सर बिलो 10 एकदम चाहिँ भानी दाहालजी त्यो पनि आउँछ है त्यो पनि भन्दिनु न भन्दै हुनुहुन्छ तपाईले नभन भन्ने पनि भन्छु म है ढुक्क भएर बस्नु होला त्यो पनि भन्छु अपर फ्रिक्वेन्सीज देखि लोअर फ्रिक्वेन्सीज घटाउँदै जाने हो केशव छेत्रीजी त्यो चाहिँ गर्ने कुरा भयो यो चाहिँ तपाईलाई बुझाएको यो चाहिँ तपाईलाई कन्सेप्ट दिएको नलेज दिएको यसरी यसरी हुन्छ भनेर अब अहिले एक्जाममा चाहिँ क्वेशन सल्भ कसरी गर्छौं त्यो भनिहाल्छु म तपाईलाई एक्जाममा पनि यसरी चाहिँ यो चाहिँ यसरी बनाउनुस् भने होइन तपाईलाई बुझाएको मैले यस्तो हुन्छ भनेर
है। त्यसपछि अहिले चाहिँ क्वेसनमा त्यस्तो क्वेसनै आएको छैन, अनि क्वेसन आएपछि हेर्छौँ नि त हामी कसरी गर्ने है। ल नातिन होला आउँछ। सेन्ट्रल टेन्डेन्सी पढिसकेपछि यी जम्मै कुराहरू पढिएन भने त अनि के सेन्ट्रल टेन्डेन्सी पढियो त। ल एनिवे है, ल क्वेसन हेर्नुहोस् त। म कुरा गर्दै थिएँ कम्बाइन्ड मिनको बारेमा होइन। कम्बाइन्ड मिन भनेको नामै काफी छ। कम्बाइन भन्ने बित्तिकै कम्बाइन गर्ने भने के हो, दुई अथवा दुईभन्दा चाहिँ बढी कुराहरूलाई मर्ज गर्ने, तिनीहरूलाई ल्याएर एक ठाउँमा जोड्ने, तिनीहरूलाई चाहिँ संयुक्त फर्ममा चाहिँ रूपान्तरण गर्ने कामलाई हामी कम्बाइन गर्ने भन्छौँ। कम्बाइन स्टडी भन्ने सुन्नुभयो होला नि साथीहरूले होइन। कम्बाइन स्टडी भनेको साथीहरू मिलेर दुईजना तिनजना चारजना, 2 or more than 2 साथीहरू भएर चाहिँ सँगै मिलेर पढ्ने भने अब त्यसमा चाहिँ सँगै मिलेर पढ्दा के हुन्छ, एउटाको इफोर्ट अर्कोको इफोर्ट सबै ककटेल हुन्छ नि त त्यहाँ होइन। एनिवे कस्तो राम्रो शब्द आएछ। एनिवे होइन, सबैको मिक्स हुन्छ चाहिँ मिक्स हुन्छ नि त त्यहाँनिर होइन। त्यो भएको कारणले गर्दा कम्बाइन मिनको हामीले हेर्नुपर्ने कन्डिसन भनेको चाहिँ कस्तो भने, हामीलाई विभिन्न पाठहरूमा बाँडेर, जस्तो एउटा क्लासमा 100 जना विद्यार्थीहरू छन् भने पहिलो 20 जनाको एक्स बार चाहिँ 55 छ। त्यसपछिको 40 जनाको एभरेज 40 जनाको एक्स बार 65 छ र अरू 20 जनाको एक्स बार 25 छ भने वाट इज द कम्बाइन्ड मिन, वाट इज द कम्बाइन्ड चाहिँ होइन एभरेज मार्क्स हो। यस्तो कन्डिसन हामीलाई 3वटा पार्टमा बाँडेर दिएको छ। 3वटा भाग छुट्टा छुट्टै 3वटा टुक्रामा चाहिँ डिभाइड गरेर हामीलाई चाहिँ मिन दिइरहेछ हो। यो 3वटा छुट्टा छुट्टै साना साना ससाना कन्डिसन ससाना पार्टमा दिएका चाहिँ मिनहरूलाई चाहिँ कम्बाइन गर्ने, तिनीहरूलाई चाहिँ होलसेलमा एकमुष्ट रूपमा यो 100वटाको 100 जना स्टुडेन्टको चाहिँ एभरेज मार्क्स कति रहेछ अथवा मिन मार्क्स चाहिँ कति रहेछ क्यालकुलेट गर्ने काम कम्बाइन मिनले गर्छ है। बुझ्नु पर्यो। तपाईँलाई डिफ्रेन्ट कन्डिसनमा, जस्तो 100 मध्येको सुरुको 20 एउटा पार्टमा छुट्याएर दियो, त्यसको एभरेज यति छ। फेरि यो 100 मध्येको 40 जनाको एभरेज यति छ। फेरि यो 100 मध्येको 20 जनाको एभरेज यति छ। हुन चाहिँ यही 100 भित्रकै कुरा हो। यतिलाई जोड्नुहोस् त 100 भयो कि भएन? 100 हुन्छ नि। 20 40 100 भएन क्या, 40 भनिदिनुहोस् यसलाई है। ल 40 अर्को 40 जनाको 25 छ। त्यसो हो भने यो 100 जनाको कम्बाइन एभरेज कति हुँदैछ, कम्बाइन मिन कति हुँदैछ हो। यस्तो खालको कन्डिसनलाई एड्रेस गर्ने काम कसले गर्छ, कम्बाइन मिनले गर्छ। जसको फर्मुला हुन्छ n1 x1 बार प्लस n2 x2 बार प्लस n3 x3 बार प्लस nn xn बार। अब यो त कहाँसम्म जान्छ हामीलाई थाहा छैन। क्वेसनले एउटासम्म भन्यो भने एउटा भयो, सकिहाल्यो। दुईटासम्म भन्यो भने n1 x1 बार प्लस n2 x2 बार अपन n1 प्लस n2 प्लस nn हुन्छ। दुईटा आयो भने n2 x2 बार मुनि n2 सम्म जाने, तीनटा आयो भने n3 x3 बार सम्म जाने, मुनि n3 सम्म जाने, चारवटा आयो भने n4 x4 बार सम्म जाने हैन। n सम्म पुर्याउनु भनेको क्वेसनले जति आउला, क्वेसनले जति भन्ला त्यहाँसम्म लाने भने हो, त्यहाँसम्म पुर्याउने भने हो है। गफ धेरै हुन्छ सर भन्दै हुनुहुन्छ स्मिता गौतमजीले। अब गफै भएन भने कसरी पढ्नुहुन्छ त? अब हामीले पढाउने भने पनि गफै गर्ने त हो नि यहाँ होइन। आउट अफ ट्र्याक गरेर गफ गरिया छैन। तपाईँले सोधेको क्वेसनलाई चाहिँ अब चाहिँ भन्नु पर्ला नि त। अनि फेरि भोलि चाहिँ कुरा काट्दै हुनुहुन्छ तपाईँहरूले, सरले यो पनि भन्दैन त्यो पनि भन्दैन, सोधेको कुरो केही भन्दैन, क्वेसन सोध्न पाइँदैन भन्नुहुन्छ। गफ भने केलाई भन्ने क्या? आउट अफ ट्र्याक गरेर आज मेरो घरमा चाहिँ तरकारीमा नुन चर्को भयो त भनेको छैन मैले होइन। कस्तो चाहिँ चियामा कति गुलियो भएको आज बिहान त भनेको छैन मैले होइन। अब चाहिँ आएका कुराहरू जोडिने प्रसङ्ग त जोडिन्छ त, जोडिने प्रसङ्गहरू, ताकि तपाईँलाई चाहिँ त्यतापट्टिबाट लाँदा चाहिँ बुझिन्छ कि यतापट्टिबाट भन्दा बुझिन्छ कि। मेरो चाहिँ त्यो मोटिभ हुन्छ है। मेरो चाहिँ मैले कहिलेकाहीँ चाहिँ होला हाँसी मजाक पनि गर्छु होला, अलिकति चाहिँ रमाइलोको लागि केही कुरा पनि भन्छु होला, तर सबैको कुरा के हो भने तपाईँलाई चाहिँ कसरी हुन्छ, के भन्दा हुन्छ, कसरी घुमाएर चाहिँ दिँदा, कसरी कुन उदाहरण हाल्दा तपाईँले बुझ्नुहुन्छ त्यतापट्टि लाने हो। यति हो कुरा है। ल त्यसो भने हामी कुरा गर्दैछौँ कम्बाइन मिन। कम्बाइन मिन भनेको चाहिँ कस्तो कन्डिसन हो? कम्बाइन भन्ने बित्तिकै विभिन्न दुई अथवा दुईभन्दा बढी टुक्रा टुक्रा अवस्थामा रहेको मिनहरूलाई एकमुष्ट रूपमा, होलसेलमा भन्छौँ नि, प्याकेजमा भन्छौँ नि होइन, तिनीहरूलाई कम्बाइन गरेर एकमुष्ट रूपमा त्यो होल डाटा, त्यो समग्र फर्मेटको मिन निकाल्ने काम, एभरेज निकाल्ने कामलाई चाहिँ हामी के भन्छौँ? कम्बाइन मिन भन्छौँ।
होइन म एकदम कुल छु है, त्यस्तो होइन, म त्यस्तो रिसाउँदिनँ है। कहिलेकाहीँ चाहिँ यसो म चाहिँ बोल्दा चाहिँ रिसा हो कि जस्तो चाहिँ देखिन सक्छ, त्यस्तो रिसाउँदिनँ ल म त। ल त्यसो भने अब चाहिँ ट्याक्कै यसैको कन्डिसन छ, यसैको क्वेसन छ। ल हेर्नुहोस् त, द अर्थमेटिक मिन अफ स्कोर्स अफ अ ग्रुप अफ स्टुडेन्ट इन अ टेस्ट वाज 52। ल के भन्दैछ हामीलाई भने सल्युसन गिभन गिभन कुराहरू के हो र ट्याक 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 हेर्नुहोस् त। मिन अफ द ग्रुप, मिन अफ द ग्रुप जसलाई हामी एक्स बार भन्छौँ इक्वल्स कति छ 52 छ। अब यो चाहिँ तपाईँलाई चाहिँ एक्स वान बार पनि दिया होइन, एक्स टू बार पनि दिया होइन, एक्स थ्री बार पनि दिया होइन, एक्स बार दिया हो। यो जुन कम्बाइन मिन छ नि त्यो दिया हो। कसरी थाहा हुन्छ? क्वेसन पढ्नुहोस्। द अर्थमेटिक मिन अफ स्कोर्स अफ अ ग्रुप अफ स्टुडेन्ट, ग्रुप अफ स्टुडेन्ट भनिरहेछ नि, त्यो जुन ग्रुपमा चाहिँ हामी कुरा गर्दैछौँ त्यो होल ग्रुपको एभरेज चाहिँ 52 छ भने हो है। त्यसो हो भने मिन अफ द ग्रुप एक्स बार इज इक्वल टु 52। हामीले जुन ग्रुपमा कुरा गर्नुपर्ने छ, जुन ग्रुपको चाहिँ एज अ होल कन्डिसनमा कुरा गर्नुपर्ने छ, त्यो ग्रुपको एक्स बार भनेको 52 रहेछ। अब पछाडि चाहिँ हामीलाई चाहिँ कन्डिसनहरू दिएको छ, चाहिँ छुट्टा छुट्टै पार्ट, त्यो सिङ्गो ग्रुपलाई विभिन्न पार्टहरूमा बाँडेर दिइरहेछ है। ल एनिवे है, त्यसपछि अर्को के भनिरहेको छ हेर्नुहोस् त। द ब्राइटेस्ट 20% अफ देम सेक्योर्ड अ मिन अफ 80। यो जुन ग्रुप छ, यो ग्रुपमा भएका स्टुडेन्टहरूमध्ये एकदम राम्रा 20% स्टुडेन्टहरूको एभरेज छ अरे कति 20% हो। अब कन्डिसन अब सुरु भयो क्या, अब पार्टिसन अब सुरु भयो। ल हेर्नुहोस् त के भनिरहेछ भने इन द ग्रुप अफ 20% brightest student, in the group of 20% brightest student हैन, 20% brightest student, यो चाहिँ हाम्रो एउटा कन्डिसन हो, एउटा सानो पार्ट हो नि त। यो फर्स्ट पार्टको नम्बरलाई हामी n1 भन्छौँ 20%। अब यसमा पर्सेन्ट हटाइदिनुहोस्, किनभने यसमा पनि पर्सेन्ट आउँछ, अर्कोमा पनि पर्सेन्ट आउँछ, अर्कोमा पनि पर्सेन्ट आउँछ, सबै पर्सेन्टलाई जोड्दा 100% हुन्छ। 100% भनेको नै त्यो ग्रुप हो। त्यो भएकाले गर्दा हामी भ्यालु मात्रै लिन्छौँ। 20% भनेको 20 n1 इज इक्वल्स टु 20। पहिलो पार्टको फर्स्ट पार्टको फर्स्ट कन्डिसनको नम्बरलाई हामीले n1 भन्छौँ र फर्स्ट पार्टको स्टुडेन्ट इज 80 हो नि, होइन, इज 80। त्यसो हो भने फर्स्ट कन्डिसनको अथवा फर्स्ट पार्टको एभरेजलाई हामी भन्छौँ x1 बार। बुझ्नु पर्यो है, यो छुट्याउन जान्नु पर्यो। पहिलो कन्डिसनको नम्बरलाई हामी n1 भन्छौँ, किनभने हाम्रो त्यहाँ डिफाइन छ नि त, यो पहिलो कन्डिसनको चाहिँ नम्बर र एक्स बार हो, एभरेज हो। यो सेकेन्ड कन्डिसनको, यो थर्ड कन्डिसनको, यो चाहिँ nth कन्डिसनको, होइन, विभिन्न पार्टहरू हुन्छ त्यहाँ। ल त्यसपछि फेरि हामी लाग्छौँ इन द अर्को ग्रुप भनेको छ, अर्को पार्ट भनेको छ, के भनेको छ, एन्ड द डलेस्ट 25% अफ देम इन द ग्रुप अफ डलेस्ट 25%। अब यो डलेस्ट चाहिँ नभन्दा भएले हुन्थ्यो होइन, अब चाहिँ क्वेसनमै त्यस्तै भयो। अब हामीले के गर्ने, अफ देम सेक्योर्ड अ मिन अफ 31। डलेस्ट 25% स्टुडेन्ट सेक्योर्ड भनिदिनुहोस् यहाँ, इज भन्दा पनि ल स्टुडेन्ट। अब यो कन्डिसन हो, अब त्यहाँ चाहिँ एभरेज खुलाइरहनु पर्दैन, यो चाहिँ कन्डिसनमा भनियो। यो हाम्रो सेकेन्ड कन्डिसन हो। सेकेन्ड कन्डिसनको n नम्बरलाई हामी n2 भन्छौँ। कति छ n2 25%। चाहिँ हटाइदिनुहोस् क्वेसन। त्यसपछि के भनेको छ हामीलाई भने 55% भनेको छ। ल एनिवे ल हेर्नुहोस् त, सेकेन्ड कन्डिसनको नम्बर भनेको यो 25%, यो त क्वान्टिटी हो नि, होइन, यो त एमाउन्ट हो नि, डाटाको चाहिँ एमाउन्ट हो, जसलाई हामी भन्छौँ n2। सेकेन्ड कन्डिसनको नम्बरलाई हामी n2 भन्छौँ। त्यसो भने सेकेन्ड कन्डिसनको एक्स बारलाई के भन्छौँ हामी, x2 बार भन्छौँ। पहिलो कन्डिसनको मिनलाई x1 बार भनिएको थियो, सेकेन्ड कन्डिसनको मिनलाई x2 बार भनिन्छ। कति छ अरे 31 छ अरे। ल सेकेन्ड कन्डिसन भयो। अझै अर्को थर्ड कन्डिसन पनि छ। थर्ड कन्डिसनले के भनिरहेछ त भन्दा, वाट इज द
वाट इज द एभरेज मार्क्स अथवा वाट इज द एभरेज चाहिँ सेक्योर्ड अप्टेन मार्क अथवा सेक्योर्ड मार्क अफ द रिमेनिङ 55%। यहाँ 20%को चाहिँ स्टुडेन्टको कुरा आयो, यहाँ 25% स्टुडेन्टको कुरा आयो, 20 र 25 जोड्दा 45% स्टुडेन्टको कुरा आयो। अब जम्मा जम्मी 100% हुनको लागि वाट इज द रिमेनिङ अमाउन्ट, वाट इज द रिमेनिङ नम्बर अफ स्टुडेन्ट 55% हो। यो बाँकी रहेको 55% को एभरेज मार्क्स कति हुनुपर्छ भने आऊ इन द रिमेनिङ 55% स्टुडेन्ट। दिस इज आवर कन्डिसन है। यो हाम्रो कन्डिसन 3 अथवा पार्ट 3 हो। तीनवटा पार्टमा बाँडिरहेछ। हाम्रो 100% भनेको टोटल चाहिँ डाटा हो हैन, उक्त चाहिँ यो ग्रुप चाहिँ टोटल हो। त्यो मध्ये 20% को कुरा छ यहाँ हैन। 20% स्टुडेन्टको कन्डिसनमा चाहिँ नम्बर 20 भइहाल्यो, x1 बार 80 भइहाल्यो। त्यसपछिको चाहिँ 25% स्टुडेन्टको कन्डिसनमा n2 = 25 भइहाल्यो, x2 बार = 31 भइहाल्यो, क्वेसनले दिएको छ। र इन द रिमेनिङ 55% स्टुडेन्ट यो चाहिँ बाँकी रहेको थर्ड पार्टको लागि चाहिँ n3 = 55 भइहाल्यो, नम्बर भनेको 55 भइहाल्यो। x3 बार = वाट, x3 बार भनेको छैन, जम्मै भ्यालु दिएर त के निकाल्ने हो र हैन। कम्बाइन मिन पनि दिएको छ, n1 x1 बार पनि दिएको छ, n2 x2 बार पनि दिएको छ, n3 को भ्यालु पनि दिएको छ। यो पनि दिएर के निकाल्ने हो र हैन। ल तपाईलाई कि त यो दुईटा दिएर चाहिँ व्हाट इज द कम्बाइन एभरेज, कम्बाइन मिन सोध्छ, कि त कम्बाइन मिन दिन्छ र अरु चाहिँ जम्मै भ्यालुहरु दिएर कुनै एउटा भ्यालु मिसिङ गरिदिन्छ है। ल यहाँसम्म ठीक छ। हामीले एज अ होल 100% डाटालाई तीनवटा कन्डिसनमा बाँड्यौं। क्वेसनले तीनवटा कन्डिसनमा दिइराछ। पहिलो कन्डिसन चाहिँ सुरुको 20% ब्राइटेस्ट स्टुडेन्टहरु भनेर, जसको चाहिँ नम्बरलाई हामीले n1 भन्यौं, एभरेजलाई x2 बार भन्यौं। ल त्यसो भने नाउ युजिङ फर्मुला टु क्याल्कुलेट कम्बाइन मिन, त्यसो भने देयरफोर x बार। अब तपाईले x 1 2 3 बार पनि भन्न सक्नुहुन्छ, किनभने कन्डिसन 1 पार्ट 1 पार्ट 2 पार्ट 3 जम्मैलाई चाहिँ समेटेर भन्न पनि सक्नुहुन्छ है। सफिक्समा 1 2 3 झुन्डाउने पनि चलन छ कतै कतै, तर त्यो नभनिकन एज अ होल समग्र x बार मात्रै भन्दा पनि कुरो हुन्छ, काम पुग्छ। त्यसो भने x बार = n1 x1 बार प्लस n2 x2 बार प्लस n3 x3 बार। अब प्लस अगाडि बढ्नु पर्यो पर्दैन, जम्मा तीनटा कन्डिसन दिएको छ, तीनटा दिँदा 3 सम्म पुगे भयो। अपन n1 प्लस n2 प्लस n3। ल अब जहाँ जे को भ्यालु दिएको छ भ्यालु ट्याक राख्दिनुहुन्छ। अरु चाहिँ क्याल्कुलेसन गर्ने काम, जोड घटाउ गुणन भाग गर्ने काम गरिहाल्नुहुन्छ। x बार भनेको 52 थियो होला हो, x बार भनेको 52 थियो होला क्वेसनमा सुरुमा 52। त्यस पछाडी आएर n1 भने 20 इन्टु x1 बार भने 80 हो, x1 बार भनेको 80 प्लस n2 भनेको 25 इन्टु x2 बार भनेको कति त भन्दा 31 होला, 31 प्लस n3 भनेको 55 इन्टु x3 बार अपन n1 प्लस n2 प्लस n3 भनेको 20 प्लस 25 प्लस 55। तपाईले पर्सेन्टै राख्दा पनि हुन्छ, पर्सेन्टै राख्दा माथिवालाको पर्सेन्ट तलवालाको पर्सेन्ट काटिन्छ हैन। ल त्यो भएकाले गर्दा पर्सेन्ट नराख्दा पनि खासै फरक पर्दैन। 52 = क्याल्कुलेट गर्नुस् 8 गुणा 16 1600 प्लस चाहिँ 25 ले 31 लाई मल्टिप्लाई गर्ने 31 इन्टु 25 5 एकाने 5 3 2 एकाने 2 प्लस 5 3 15 15 2 17 को 7 क्यारी 1 3 दुना 6 1 7 775 7 7 5 प्लस 55 इन्टु x3 बार, यही हो 55 इन्टु x3 बार नै हो हैन। ल त्यसो भने अपन तीनटालाई जोड दिनुस् त कति आउँछ, 100 आउँछ हैन। जम्मा जम्मी फर्म भने त्यही 100 हो, 100। अब क्रस मल्टिप्लाई हुन्छ, यतापटिको यो जम्मैलाई यसको मुनिको 1 ले मल्टिप्लाई गर्छ एज इट इज भइहाल्छ। 1600 मा 775 जोड्दा कति हुन्छ, 7 13 भयो, 2375 प्लस 55 इन्टु x3 बार = 52 इन्टु 100 5200। ल यहाँसम्म ठीक छ। त्यसो हो भने अब हामीलाई चाहिएको भ्यालु x3 को हो नि, त्यसो भने x3 वाला टर्मलाई यता राख्ने, यो 2375 लाई उता पठाइदिने, उता गएर घट्छ
5200 माइनस 2375 हुन्छ हैन। थोरै छेकिन आँट्या रहेछ। ल त्यसो हो भने अब घटाउनुहुन्छ कति आउँछ? ल हेर्नुहोस् त कति आउँछ? 55 इन्टु x3 बार इज इक्वल्स टु कति आयो घटाउँदा? 10 मा 5 घट्यो 5 भयो, 9 मा 7 घट्यो 2 भयो, 11 मा 3 घट्यो 8 भयो। ल आयो होला 825 हो, 825 आउँछ। ल त्यसो भने अर x3 बार इज इक्वल्स टु 825 अपन 55 गर्ने, देयरफोर x3 बार इज इक्वल्स टु जति आउँछ आन्सर सकिहाल्यो। कति आउँछ क्याल्कुलेट गर्नुहोस्। यो x3 बार भनेको के हो? थर्ड पार्टको एभरेज हो हैन। थर्ड पार्टका भनेको बाँकी रहेका 55% यो द रिमेनिङ 55%, द एभरेज मार्क्स अथवा द मिन मार्क्स सेक्योर्ड बाई द रिमेनिङ 55% स्टुडेन्ट इज कति आउँछ कन्क्लुड गरिदिनुहोस्। ल एनिवे सकिन्छ हैन। कति फास्ट गर्नुभयो भन्दै हुनुहुन्छ? त्यस्तो फास्ट भएको छ र 28-25 भन्दै हुनुहुन्छ। ए अगाडि ए 2 छुट्या रहेछ नि त है। 28-25 ल 28-25 अपन 55 गर्ने कति आउँछ आन्सर सकिहाल्यो है। त्यस्तो खासै कुरा केही पनि छैन यसमा, नर्मल कुरा हो। अब n1 x1 बार छ 20 इन्टु 80 1600 भइहाल्यो, 25 इन्टु 31 775 भयो। त्यसपछि बाँकी रहेको 55 इन्टु x3 बार एज इट इज भइहाल्यो हैन। तिनीहरू चाहिँ क्याल्कुलेसन हुँदैन 55 इन्टु x3 बार, अथवा तपाईँले 55 x3 बार भन्न पनि सक्नुहुन्छ। त्योभन्दा इन्टु नै भनिदिनु भयो भने सजिलो होला। माथि आयो 1600 प्लस 775 प्लस 55 इन्टु x3 बार अपन मुनि यतिलाई जोड्दा 100 आयो। अनि अगाडिपट्टि छ 52, यो भने 52 अपन 1 हो। त्यसपछि क्रस मल्टिप्लाई गर्नु पर्यो, यतापट्टिको यो होल टर्मलाई 1 ले मल्टिप्लाई गर्छ सेम हुन्छ। 1600 मा 775 जोड्यो 2375 भयो, प्लस बाँकी रहेको 55 इन्टु x3 बार सेम छ जस्ता जस्तै भइहाल्यो, इज इक्वल्स टु यतापट्टिको 52 लाई 100 ले मल्टिप्लाई गर्छ 52 100 भयो हैन, 5200 भयो। त्यसपछि अब हामीले निकाल्नु पर्ने भ्यालु x3 वालाको हो हैन। जे को भ्यालु निकाल्नु छ त्यो वाला टर्मलाई एकतिर राख्ने, त्योसँग आएको अर्को कुरालाई उता पठाइदिने। यो 2375 अहिले कुन फर्ममा आछ? के को फर्ममा आछ? प्लसको फर्ममा आइरहेछ। त्यसो भने यो प्लसको फर्ममा आएको चाहिँ 2375 लाई उता पठाउँदा के भयो? माइनस भयो। यता छ 55 इन्टु x3 बार इज इक्वल्स टु यो उता गएर घट्यो कति भयो? 3825 भयो। अब फाइनल्ली we have to find the value of x3 bar, so we replace 55 in the another side. यतापट्टि मल्टिप्लिकेसन भएको 55 उता गएर डिभाइड गर्छ, देयरफोर कति आयो आन्सर? 51.36 भन्दै हुनुहुन्छ। देयरफोर द एभरेज द मीन सेक्योर्ड मार्क्स अथवा द एभरेज सेक्योर्ड मार्क्स अफ द रिमेनिङ 55% स्टुडेन्ट इज 51.36 भन्दै नै सकिहाल्यो। सर एक्जाममा क्याल्कुलेटर लैजान पाइँदैन र पाइन्छ, पूजा खनाल चाहिँ पाइन्छ। सर एन्ड समरी लेखिदिनुहोस् न। भने नि मैले देयरफोर अथवा एट लास्ट द एभरेज अब्टेन मार्क्स अथवा द मीन एभरेज मार्क्स अफ द रिमेनिङ 55% स्टुडेन्ट इज 51.36 है। लास्टमा त्यही भनिदिने। अतः अथवा अन्त्यमा बाँकी रहेका 55% विद्यार्थीहरूको औसत 55% विद्यार्थीहरूले प्राप्त गरेको औसत अङ्क 51.36 रहेछ भनेर कन्क्लुड गर्ने। हाम्रो सबिन सरको दिमागले कम्प्युटरलाई नै च्यालेन्ज दिन्छ खतरा सर भन्नुहुन्छ। त्यस्तो चाहिँ अलि होइन है। जस्तो चाहिँ अघि पनि एउटा जोड्दा चाहिँ एउटा कुरो छुटिरहेको थियो होइन। सामान्य कुरा कहिलेकाहीँ अब चाहिँ ती सामान्य कुराहरू हुन्छन् होइन। ती कुरा त्यस्तै हो के अरे हो। अनि मलाई चाहिँ साथीहरूको यही बानी अचम्म लाग्छ कि तपाईँहरू सधैँ त्यही भनेर बसेर अनि तपाईँहरू चाहिँ हुनु पर्दैन भने कि। अनि यत्रो देखिरहनु भएको छ, सबिन सर भन्नुहुन्छ, प्रदीप सर भन्नुहुन्छ, कृष्ण सर भन्नुहुन्छ। अनि सरहरूले गरेर केही कुरा त सिक्नु पऱ्यो नि त, राम्रा कुराहरू अनुसरण गर्नु पऱ्यो होइन। राम्रो वेमा चाहिँ अगाडि बढ्न प्रयत्न गर्नु पऱ्यो। हुन त गर्नु भएको छ, त्यो भएर नै तपाईँ हाम्रो भेट भइरहेछ होइन। नभए भेट हुन्थेन होला सायद। ल एनिवे
अब हामी मोडतिर लाग्छौँ है त। मोड भनेको मोडको जम्मा यतिवटा क्वेसन गर्ने हो, मोडको अरू क्वेसन चाहिँ गरिन्न, किनभने मोडको अरू क्वेसन गर्न लायकका हुँदैनन् है। मोडको अरू कन्डिसन गर्न लायक के हुँदैन, के गर्ने हो र। त्यसो भने मोड भनेको के हो, वाट इज मोड त भन्दा मोड भनेको गाडी मोड्ने काम हो होइन। मोड भनेको बहुलक भन्छ नेपालीमा। अब यो सेन्ट्रल टेन्डेन्सी, मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी, सेन्ट्रल टेन्डेन्सीका स्ट्याटिस्टिकल टुलहरू मध्येको एउटा हो मोड भनेको, जसलाई नेपालीमा बहुलक भनिन्छ। बहुलक एकदम बहुत लकी भने के होइन, लक भने लक भइहाल्यो, बहु भनेको मल्टी भइहाल्यो, बढी भइहाल्यो होइन। ल एनिवे मोड भने चाहिँ कस्तो त भने एक शब्दमा एक वर्डमा मोडलाई कसरी सम्झिने भने मस्ट रिपिटेड आइटम। वाट इज मोड भनेर कसैले सोध्यो भने तपाईँले भन्न जान्ने हुनु पर्यो, मोड इज नथिङ बट इट इज मस्ट रिपिटेड आइटम। सक्यो। सबैभन्दा धेरै चाहिँ पटक जुन डाटा दोहोरिन्छ, सबैभन्दा धेरै पटक जे कुरा भइरहेछ त्यही हो मोड भने है। एभरेज अन्तर्गतको हामी विशेष गरी एभरेज अन्तर्गतको मिन पनि एक हिसाबको एभरेज हो, मोड पनि अर्को एभरेज हो र मिडियन पनि अर्को एभरेज हो है। एभरेज अन्तर्गत तीनवटा कुरा चाहिँ हेर्छौँ हामी, एउटा मिन, अर्को मोड, अर्को एभरेज है। यसले पनि हामीलाई एभरेज चाहिँ दिने काम गर्छ, तर यसको चाहिँ दायरा हुन्छ नि, एउटा चाहिँ बााउन्ड्री हुन्छ नि, बहुत साँघुरो हुन्छ क्या। यसले अरू कुनै कुरालाई चाहिँ फोकस गर्दैन। जस्तो एउटा पसले छ अथवा एउटा चाहिँ कार चाहिँ उत्पादनकर्ता छ होइन, कार चाहिँ म्यानुफ्याक्चर गर्ने चाहिँ कम्पनी छ भने उसले एक वर्षमा निकालेका विभिन्न कारहरूमध्ये होइन, एक वर्षमा निकालेका विभिन्न कारहरूमध्ये सबैभन्दा धेरै कार जुन बिक्री भयो नि त्यही हो त्यसको मोड होइन। उसको एभरेज निकाल्दा त्यही कार आउँछ एभरेज हो। यो चाहिँ विशेष गरी कतापट्टि चाहिँ अलिक बढी चाहिँ फोकस्ड हुन्छ, कतापट्टि चाहिँ अलिक बढी चाहिँ झुकिएको हुन्छ त भन्दा कन्ज्युमतिर होइन। जस्तो चाहिँ हामीले उपभोग गर्ने सामानमा, त्यसपछि हामीले चाहिँ के भन्ने त्यसलाई, हामी चाहिँ जुन कुरासँग चाहिँ डे टु डे अपडेट हुन्छौँ नि ती कुराहरूमा हाम्रो चाहिँ सबैभन्दा धेरै बानी के छ होइन, हामीले सबैभन्दा धेरै युज टु केमा छौँ त्यो कुरालाई चाहिँ यसले त्यतातिर चाहिँ अलिक बढी फोकस्ड भएको पाइन्छ। त्यो भएकाले कम्पनीहरूमा होइन, त्यसपछि चाहिँ व्यापारिक केन्द्रहरूमा कुन आइटम चाहिँ वर्षमा सबभन्दा धेरै बिक्री भएछ होइन हो, त्यो ती सबै कामहरू चाहिँ केले चाहिँ फाइन्ड गर्ने काम गर्छ, मोडले फाइन्ड गर्ने काम गर्छ। अब यदि यसको इन्डिभिजुअल सेरिज हो जहाँ हामीलाई 10, 12, 15, 12, 12, 10, 11, 12 यस्तो हुनसक्छ नि त हो। यस्तो कन्डिसनमा देयरफोर तपाईँले केही गर्नु पर्दैन, देयरफोर मोड इज इक्वल्स टु 12 अथवा बिकज, अब थोरै एक्सप्लेन गरिदिनु चाहिँ मन लाग्यो भने हियर 12 इज द मस्ट रिपिटेड item so that the mode of the data is 12। सक्यो। यो हामीलाई दिएको इन्डिभिजुअल डाटामा सबैभन्दा धेरै पटक 12 दोहोरिरहेको छ, त्यसैले यो डाटाको मोड भनेको 12 भयो हैन। जे कुरा सबैभन्दा धेरै पटक युज भइरहेछ नि, जे कुरा सबैभन्दा धेरै पटक आइरहेछ नि, रिपिट भइरहेछ, दोहोरिरहेछ नि, त्यही हो मोड भने, अरु केही होइन। Therefore mode is equal to 12 because here 12 is the most repeated item अथवा 12 is repeated 4 times हैन, so that 12 is the mode of the given data। इन्डिभिजुअल डाटा आयो भने अब यस्तो एक्जाममा आउँछ त तपाईले, आउँदैन नि त। त्यो भएको कारणले गर्दा हामी यतातिर झुलेर बस्दैनौँ। यति हो कुरा। यदि तपाईलाई इन्डिभिजुअल डाटा आएको छ भने सबैभन्दा धेरै पटक जुन चाहिँ काउन्ट हुन्छ नि, जुन चाहिँ रिपिट हुन्छ नि, जुन चाहिँ दोहोरिन्छ नि, त्यही हो मोड। सक्यो है। ल सर क्वेसनको पिडिएफ पाइन्छ सर भन्नुहुन्छ, पाइन्छ नि लक्ष्मण विष्टजी, पाइन्छ है। मनोहर झा सरले हिजो अपलोड गरिदिनु भएको छ नि तपाईँलाई होइन, मिनसँग चाहिँ रिलेटेड केही क्वेसनहरू हालिदिनु भएको छ, म पनि प्रोभाइड गरौँला है। बहुलक पढ्दा बहुलाउन सकिन्छ भन्दै हुँदैछ, त्यस्तो छैन। तपाईँलाई लाइफमा तपाईँलाई यो जतिको सजिलो म्याथमेटिक्स तपाईँले कहीँ भेट्नुहुन्न है। यो जतिको चाहिँ सजिलो केही हुन्छ दुनियाँमा, म्याथमेटिक्सको दुनियाँमा केही छ सजिलो? क्वेसन यसो हेर्ने 2 सेकेन्डमा आन्सर भन्ने जस्तो सजिलो कुरा के हुन्छ अरू हैन। सबै यस्तै आए कति जाति हुन्थ्यो एक्जाममा हैन। डिस्क्रिट सिरिजमा चाहिँ भन्छु देविका निरौलाजी, हतार नगर्नु न हैन, हतार नगर्नु न। इन्डिभिजुअल डाटाको चाहिँ
यसमा चाहिँ क्लियर बनाएर बिस्तारै अगाडि लाँदैछु भनिहाल्छु नि है, भन्छु नि। ल इन्डिभिजुअल डाटामा के हुन्छ, इन्डिभिजुअल डाटा झन् सहिलो है, इन्डिभिजुअल चाहिँ डिस्क्रिट डाटा झन् सहिलो। यसमा बरु तपाईँलाई हेर्नु पर्थ्यो नि कुन डाटा कतिचोटि रिपिट भएको छ काउन्ट गर्नु पर्थ्यो नि। इन्डिभिजुअल डिस्क्रिटमा त त्यो पनि पर्दैन। डिस्क्रिट डाटामा के हुन्छ, टेबल दिएकै हुन्छ हामीलाई क्वेसनले, एक्स हुन्छ एफ हुन्छ 10 20 30 40 50। 10 को फ्रिक्वेन्सी 2 छ, 20 को 5 छ, 30 को 3 छ, यसको 6 छ, यसको 1 छ। देयरफोर द मोड इज 40। सकिहाल्यो। अब क्वेसन लगाउनु पर्ने बेला भए रहेछ है। डिस्क्रिट डाटालाई उतापट्टि 2 सेकेन्ड लाग्थ्यो भने यसलाई 0.0002 सेकेन्ड लाग्छ। यसो हेर्ने फ्रिक्वेन्सी जसको सबभन्दा धेरै छ त्यसको अगाडिपट्टिको एक्सवाला भ्यालु, किनभने भ्यालु भने त यो हो हैन, भ्यालु त यो हो नि, डाटा त यो हो नि हाम्रो, यो त फ्रिक्वेन्सी मात्रै हो, त्यसको चाहिँ कति पटक रिपिट भयो भन्ने मात्रै हो। त्यसैले जसको फ्रिक्वेन्सी सबैभन्दा धेरै आउँछ त्यो नै मोड हुन्छ। यसमा पनि त्यही भने हो नि हामीले, फ्रिक्वेन्सी भनेकै कति पटक रिपिट भयो, जो धेरै पटक रिपिट हुन्छ, जो धेरै पटक रिपिट हुन्छ त्यसको फ्रिक्वेन्सी धेरै भइहाल्यो, अनि फ्रिक्वेन्सी जसको धेरै हुन्छ त्यो मोड भइहाल्यो। त्यसो भने यसमा 12 चाहिँ मोड हुनु र यसमा चाहिँ 40 मोड हुनुमा केही फरक रहेछ? केही पनि फरक छैन। ल हेर्नुहोस् त कति सहिलो भयो, डिस्क्रिटमा त झन् फ्रिक्वेन्सी हेर्ने जसको फ्रिक्वेन्सी सबभन्दा म्याक्सिमम छ, जसको फ्रिक्वेन्सी सबभन्दा धेरै छ त्यसको अगाडिपट्टिको एक्सवाला भ्यालु जे छ त्यो नै हाम्रो मोड हुन्छ। सक्यो आन्सर। सर हजुरको टेलिग्राममा केही राख्नु भएको छैन भन्नुहुन्छ प्रेम गुरुङजीले। मैले चाहिँ एकदम चाहिँ अनेस्टली भन्नुपर्दा टाइम नभएर टेलिग्राममा एकाउन्ट चाहिँ छ हैन, एकाउन्ट चाहिँ छ, तपाईँले सर्च गर्नुभयो भने भेट्न सक्नुहुन्छ। तर मैले चाहिँ टाइम दिएर टेलिग्राम युज गर्नै पाएको छैन है, किनभने अति नै व्यस्तताको कारणले गर्दा त्यतातिर भइरहेको छैन। अब छिट्टै नै होला हैन, आशा गरौँ। त्यतातिर पनि हाम्रो चाहिँ सिक्ने सिकाउने काम हैन, तपाईँ हाम्रो चाहिँ कोअर्डिनेसन त्यतातिर पनि कन्टिन्यू गर्न सकियो भने अझै राम्रो हुन्छ। त्यसमा चाहिँ हामी सोच्दैछौँ, काम गर्दैछौँ है। ल ठिक छ नि। इन्डिभिजुअल डाटा र डिस्क्रिट डाटामा केही तनाव छ मोडको? केही पनि तनाव छैन। त्यसो भने अलिकति तनाव होला जस्तो तपाईँले केमा हुन्छ भने कन्टिन्युअस डाटामा हुन्छ। त्यो पनि तनाव केही हुनेवाला छैन, त्यो पनि सजिलो हुन्छ। र सानो फर्मुला टिप्नुहुन्छ तपाईँले के त भन्दा कन्टिन्युअस डाटाको कन्टिन्युअस डाटामा मोड निकाल्ने फर्मुला इक्वल्स टु L प्लस F1 माइनस F0 अपन 2 F1 माइनस F0 माइनस F2 इन्टु I। ल यति फर्मुला याद गर्ने, फर्मुला याद गर्न केही पनि सजिलो छैन। हजुरको टाइम सेड्युल भनेपछि यो न भन्नुहुन्छ, कस्तो टाइम सेड्युल भन्नाले एपी जस्तै हो कि के हो टेलिग्राम साथी? ल एनिवे ल इजिकल्स टु वेयर एल भन्नाले लोअर भ्यालु अथवा लोअर लिमिट भन्छौँ, जहाँनिर चाहिँ हाम्रो चाहिँ मोड पर्छ नि, जुन क्लासमा हाम्रो मोड पर्छ त्यसको लोअर भ्यालु। अहिले हामी इक्जाम्पल हेर्छौँ, क्लियर भइहालिन्छ। एल भनेको तपाईँले बुझ्नु पर्यो लोअर भ्यालु अथवा लोअर लिमिट अथवा लोअर पोइन्ट। जस्तो 20 देखि 30 मा चाहिँ हाम्रो मोड पर्छ भन्यो भने 20 चाहिँ हाम्रो एलको भ्यालु भयो क्या, किनभने जुन क्लासमा पर्छ भन्दा हामी टिक लाउँछौँ नि, हो त्यो क्लासको के त भन्दा हो नि त हैन, त्यो क्लासको लोअर भ्यालु मुनिपट्टिको सानो चाहिँ भ्यालु चाहिँ हाम्रो एल हुन्छ। त्यसपछि F1 भनेको F1 इज इक्वल्स टु फ्रिक्वेन्सी अफ मोडल क्लास। मोडल क्लास भनेको जुन क्लासमा मोड पर्छ नि त्यो क्लासको फ्रिक्वेन्सीलाई हामी F1 भन्छौँ है। जस्तो 20 देखि 30 भन्ने ग्रुपमा यो क्लासमा चाहिँ हाम्रो मोड पर्छ भन्ने चिन्ह लागिएको छ भने यो यसको चाहिँ फ्रिक्वेन्सी चाहिँ हाम्रो F1 हुन्छ है। त्यसपछि अर्को F0 छ। अब F1 भइसकेपछि 1 बाट 0 मा जाने भने के हो? अगाडि हो नि, एक स्टेप पछि अगाडि, एक स्टेप ब्याक आउने भने हो नि। हो त्यस्तै जुन क्लासमा मोड पर्छ त्यो क्लासको फ्रिक्वेन्सीलाई F1 भन्ने, अनि F1 यो भयो भने F0 चाहिँ यो हुन्छ क्या, यो मुनिको F1 भयो भने त्यो भन्दा एक स्टेप माथिको चाहिँ फ्रिक्वेन्सी चाहिँ F0 हुन्छ र F1 भन्दा एक स्टेप मुनिको फ्रिक्वेन्सी F2 हुन्छ। यति हो कुरा है। जुन मोडल क्लास छ, जुन हाम्रो 20 देखि 30 मा मोड पर्छ भनेर पत्ता लाग्यो भने यो 20 देखि 30 भन्ने क्लासको फ्रिक्वेन्सी चाहिँ F1 भयो, यसलाई चाहिँ हामी F1 भनिहाल्छौँ। त्यसपछि F1 भन्दा एक स्टेप माथिको फ्रिक्वेन्सीलाई F0 भन्ने, F1 भन्दा एक स्टेप मुनिको फ्रिक्वेन्सीलाई F2 भन्ने, त्यही कुरा हो। F0 भनेको
frequency of class above than f1 त्यसपछि f2 भनेको frequency of class below than f1 भन्दा पनि मोडल क्लास भन्दियौ न मोडल क्लास भन्दियौ बिलो देन मोडल क्लास भन्दा एक स्टेप माथिको फ्रिक्वेन्सीलाई f0 भन्ने f0 इज इक्वल टु फ्रिक्वेन्सी अफ द क्लास एबोभ देन मोडल क्लास जुन छ मोडल क्लास भनेको मोड पर्ने क्लासलाई मोडल क्लास भनेको है मोडल क्लास छ जुन त्यो मोडल क्लास भन्दा एक स्टेप माथिको फ्रिक्वेन्सीलाई f0 भनेको र मोडल क्लास जुन छ त्यो मोडल क्लास भन्दा एक स्टेप मुनिको फ्रिक्वेन्सीलाई f2 भनेको है यति हो कुरा अब गफ चाहिँ बन्द गर्नुस् ल बच्चामा पढेको याद आयो मोडको भन्दै हुनुहुन्छ पूजा खनालजी ल ठिक छ है याद अलिअलि आउँछ हैन याद आउनु पर्यो नि त केही यादहरूले रमाइलो दिन्छ केही यादहरूले तनाव दिन्छ त्यस्तै हो हेर्नुस् कतिपय कुरा सम्झिन पनि जान्नुपर्छ कतिपय कुरा बिर्सिन पनि जान्नुपर्छ कतिपय कुरा सम्झि पनि बिर्से जस्तो गर्न जान्नुपर्छ त्यस्तै हो संसार ल अब बाँकी रह्यो एउटा छ लास्टमा भएको आई भने चाहिँ के त आईको कुरा त हामीले हिजै गरिसक्यौं नि आई भनेको इन्टरभल ग्यापिङ हैन आई भनेको इन्टरभल ग्यापिङ अथवा चाहिँ इन्टरभल कतिको ग्यापमा छ 10 को ग्यापमा छ कि 20 को ग्यापमा छ कि 30 को ग्यापमा छ सकिहाल्यो ल यति कुरा हामी कन्टिन्युअस डेटामा हेर्छौं अब तपाईलाई लाग्ला कसरी भएको यस्तो अघि इन्डिभिजुअल डाटा र डिस्क्रिट डाटा त भ्याट आन्सर आथ्यो यसमा चाहिँ किन यो झमेला गर्न परेको अघि पो याक्स भनेको 10 मात्रै थियो र जुन चाहिँ यतापटिको फ्रिक्वेन्सीले ट्याक्कै देखायो 10 भयो 10 आन्सर अब यहाँ त त्यस्ता 10 हरु त 10 वटा छन् नि त यहाँ त्यस्ता याक्सहरु त 10 वटा छन् नि त 0 देखि लिएर 0 1 2 3 4 5 हुँदै 9 सम्म छ नि त कुनलाई लिने त हैन 0 लाई लिने कि 1 लाई लिने कि ल यो क्लासमा पर्छ त थाहा भयो हामीलाई ल अहिले हामीले मान्यौ 20 देखि 30 भन्ने क्लासमा पर्छ हाम्रो मोड तर 20 देखि 30 को बीचमा पनि 10 वटा चाहिँ याक्सहरु छ नि त 10 वटा याक्स मध्ये कुनलाई लिने त तनाव भयो नि त्यो भएको कारणले गर्दा हामीलाई एक्चुअल भ्यालुको लागि चाहिँ यो फर्मुला चाहिन्छ जस्तो मैले आज न्यू प्यान्ट किने भने मैले घरमा गएर मेरो भाइलाई ल भाइ मैले आज एउटा प्यान्ट किने कति पर्यो होला यसलाई गेस गर्दा भनेर भनिसकेपछि अब उसलाई चाहिँ सुरुमै उसले गेस गर्न गाह्रो लाग्छ उसलाई गाह्रो हुन्छ किनभने मैले 5000 हाले नि हुन सक्छ 500 मा उठाए हुन सक्छ हैन 1200 तिर ल्या पनि हुन सक्छ मैले उसलाई के भन्दिन्छु भने ल मैले चाहिँ 1500 देखि 2000 को बीचमा चाहिँ हालेको छु यसलाई ल अब भन कति हाले होला मैले भनेर हो मैले उसलाई एउटा हिन्स दिन्छु के एउटा क्लु दिन्छु के हो मैले यो प्यान्टलाई तिरेको पैसा चाहिँ यो यति देखि यति अथवा यो क्लासमा पर्छ यो क्लासको बीचमा पर्ने पैसा चाहिँ मैले प्यान्टलाई हालेको छु भनेपछि बल्ल उसले गेस गर्न थाल्छ 1550 हाले होला भन्छ 1600 हाले होला भन्छ हैन 1700 हाले होला भन्छ 1950 हाले होला भन्छ 2000 हाल्यो भन्छ हैन एनीवे 2000 को कुरा चाहिँ यसमा इन्क्लुड हुँदैन यो माथिपटिको अप्पर बाउन्डको कुरा चाहिँ यसमा पर्दैन एनीवे अनि तपाईले 1500 हाल्नुभयो होला भन्ला हैन हो त्यो भएकाले गर्दा हामीलाई एक्चुअल भ्यालु सम्म पुग्नको लागि एउटा रेफरेन्स पोइन्ट चाहिएको रहेछ त्यो रेफरेन्स पोइन्टको लागि चाहिँ हामी पहिला मोडल क्लास फाइन्ड गर्दा रहेछौं मोडल क्लास कसरी आउँछ जसको जुन क्लास चाहिँ द क्लास व्हिच हैज हाईएस्ट फ्रिक्वेन्सी इज कल्ड मोडल क्लास त्यही हो नि हामीले यता पढाएको त्यही हैन जसको फ्रिक्वेन्सी सबभन्दा धेरै हुन्छ त्यो नै हाम्रो मोड हुन्छ भनेको थियौ नि तर यसमा त अब क्लास छ यसमा त्यसैले जुन क्लासको फ्रिक्वेन्सी सबभन्दा धेरै हुन्छ त्यो क्लास हाम्रो मोडल क्लास हुन्छ त्यो क्लासमा त्यो मोडल क्लास आइसकेपछि रेन्ज आयो 1500 देखि 2000 हाल्यो भन्ने रेन्ज आयो क्या अब हामीलाई त ट्याक्कै भ्यालु चाहिएको छ नि त मैले कति पैसा हाले ट्याक्कै भन्नु छ नि त त्यो भएकाले गर्दा त्यो एक्ज्याक्ट भ्यालु दिने काम कसले गर्छ यसले गर्छ ल एक्जाम्पल हेरौँ त ग्रेट सेट अबाउट रिमेम्बर भन्दै हुनुहुन्छ सरलाई के भयो सोहिता थापाजी त्यस्तो होइन है तपाईले म जतिको फ्री मान्छे म जतिको चाहिँ एकदम कुल चाहिँ मान्छे हैन सायद भेटिन्न होला कहिलेकाहीँ चाहिँ त्यो नचाहँदै पनि भने नि मैले अघि त्यो चाहिँ एग्रेसिभनेस हो कि जस्तो चाहिँ देखिन खोज्दो रहेछ त्यो चाहिँ नदेखा भए अझै राम्रो हुन्थ्यो होला हैन तैपनि त्यो देखाउने इन्टेन्सन नहुँदै कतिपय कन्डिसनमा चाहिँ त्यो फ्लो हुन्छ नि एउटा जुन त्यो फ्लो चाहिँ थोरै डिस्टर्ब हुन खोज्यो भने चाहिँ
अनि एउटा निर्वाध हुँदो रहेछ क्या। तपाईँलाई एउटा बग्दै आएको पानीलाई, पानी त आफ्नै इच्छा अनुसारले आफ्नै स्वतन्त्रतामा बग्न खोज्छ नि त होइन। हो त्यसरी बग्दै आउँदा केही कुराले रोक्यो भने नि उसमा चाहिँ रिस एकदम रिस चाहिँ भरिँदै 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 जान्छ र ब्लास्ट गरेर अगाडि बढिदिन्छ नि। हो त्यस्तै त्यस्तै चाहिँ हुँदो रहेछ क्या। अनि एकसुटले अगाडि बढियो भने त्यहाँ चाहिँ अब केही आकल झुक्कल होइन केही आउँछन् नि त, उतार चढावहरू आउँछन् नि त। हो त्यसले चाहिँ थोरै चाहिँ त्यस्तै त्यस्तै हो कि बनाउन खोज्दो रहेछ। एनिवे त्यस्तो केही पनि होइन। ल सल्युसन हेर्नुहोस् त के दिइरहेछ हामीलाई भने क्यालकुलेट द मोडल वाइज फ्रम द फलोइङ चाहिँ डाटा, एउटा डाटा दिएको छ ज्यालासँग सम्बन्धित। यो भने के त भन्दा 100 देखि 200 ज्याला कमाउने 8 जना रहेछ, 200 देखि 300 ज्याला कमाउने 6 जना रहेछ, 300 देखि 400 ज्याला कमाउने 12 जना, 400 देखि 500 ज्याला कमाउने 5 जना, 500 देखि 600 ज्याला कमाउने 2 जना, 600 देखि 700 ज्याला कमाउने 7 जना। अब अरू कुरा पछि गरौँला है सुस्मिताजी। ल एनिवे सबै कुरो अहिले मैले यहाँ भने कोही कोही साथीहरू ढल्न सक्नुहुन्छ है। त्यो भएको कारणले गर्दा साथीहरूलाई ढाल्ने काम नगरौँ अहिले। हामी त्यस्तो केही छ भने बाहिर चाहिँ सल्लाह गर्न सक्छौँ है। ल यता छ वेजेस, यता छ फ्रिक्वेन्सी, याफको कुरा, यति हो कुरा। अरू टेबल किन बनायो होला मैले होइन, अरू चाहिँदैन। ल त्यसपछि कति छ हाम्रो फर्स्टमा 100 देखि 200, 200 देखि 300, 300 देखि 400, 400 देखि 500, 500 देखि 600, 600 देखि 700। ल यो भयो ज्याला दिएको छ हामीलाई एज अ एक्स है। ल त्यसपछि फ्रिक्वेन्सी दिएको छ 8, 6, 12, 5, 2, 7। ल अब मोडल क्लास भ्याट्टै आइहाल्छ। हेर्नुहोस् त कुन क्लासको चाहिँ सबैभन्दा धेरै फ्रिक्वेन्सी छ त्यो नै हाम्रो मोडल क्लास हो। सबैभन्दा धेरै फ्रिक्वेन्सीवाला क्लास के हो? 300 देखि 400 हो कि होइन? हो त्यसो हो भने हियर वी हेभ देयरफोर मोडल क्लास। अथवा तपाईँलाई अझै चाहिँ थोरै चाहिँ एक्सप्लेन गरेर लेखिदिनु मन लाग्यो भने हियर क्लास 300 to 400 has highest frequency 12, so that 300 to 400 is our model class. ल जुन फ्रिक्वेन्सी, अब मैले क्वेसन मेटाइदिएँ, क्वेसन हटाइदिएँ एकछिनलाई। जुन क्लासको फ्रिक्वेन्सी सबैभन्दा धेरै हाई हुन्छ त्यो क्लास हाम्रो मोडल क्लास हुन्छ। ल त्यसो भने मोडल क्लास के रहेछ? 300 to 400। त्यसो भने वी हेभ, त्यसो भने अब हामीसँग के छन्? मोडल क्लास इज इक्वल्स टु 300 देखि 400। अब तपाईँले अर्को कुरो के विचार गर्नुपर्छ भने अहिले चाहिँ मोडल क्लास 300 देखि 400 पर्छ भनेर निकाल्ने, अनि लास्टमा मोडको भ्यालु चाहिँ 420 निकाल्नु भयो भने त मजा भएन नि त? मजा भएर अघि मैले भाइलाई भन्दा चाहिँ मैले 1500 देखि 2000 चाहिँ को बिचमा तिरेँ भन्ने, लास्टमा 2500 तिरे हो नि त कुरा त भएन, त्यो तालमेल त मिलेन होइन। त्यो भएको कारणले गर्दा तपाईँको मोडल क्लास जति छ यही बिचमा पर्नु पर्यो नि त भ्यालु। 1500 देखि 2000 तिरे भनेपछि त्यसकै बिचमा पर्नु परेन? त्यस्तै कुरा ध्यान दिनु पर्यो। कहिलेकाहीँ भइदिन्छ, कहिलेकाहीँ घटाउनु पर्ने ठाउँमा जोड दियो भने 220 आउनु पर्ने ठाउँमा 420 आइदिन्छ। यसो लास्टमा चाहिँ गौर गर्नु होला एकचोटि चाहिँ है, मेरो क्लास के थियो, भ्यालु कति आयो मेरो भन्ने कुरो चाहिँ ध्यान दिनु होला। त्यसो भने मोडल क्लास इज इक्वल टु 300 देखि 400। अब F1, F0, F2 छ नि हामीलाई होइन। त्यसो हो भने मोडल क्लासको फ्रिक्वेन्सीलाई हामी के भन्छौँ भने अब F1 भन्छौँ। यहीँ लेख्दै पनि हुन्छ है, यहीँ लेख्न पाइन्छ। मोडल क्लासको फ्रिक्वेन्सीलाई F1 भन्छौँ, त्योभन्दा एक स्टेप माथिको फ्रिक्वेन्सीलाई F0 भन्छौँ, योभन्दा एक स्टेप तलको फ्रिक्वेन्सीलाई F2 भन्छौँ। यही हो नि कुरा। 0, 1, 2 त लस्करै आउनु पर्यो। पहिला 0 आउँछ होला, त्यसपछि 1 आउँछ होला, त्यसपछि 2 आउँछ होला। क्लियर हुनुहुन्छ नि? दिस इज नथिङ एल्स टु है। पहिला मोडल क्लास जुन छ त्यो मोडल क्लासको फ्रिक्वेन्सीलाई F1 भन्ने, त्यो F1 भन्दा माथिको फ्रिक्वेन्सीलाई F0 भन्ने, F0 भन्दा मुनिको फ्रिक्वेन्सीलाई F2 भन्ने। कहिलेकाहीँ तपाईँको के भइदिन सक्छ हुन त, दिस इज नट द चाहिँ साइन्टिफिक होइन, तर कहिलेकाहीँ गर्दा तपाईँको मोडल क्लास फर्स्टमै पर्यो भने अब त्यहाँभन्दा माथिको F0 त हुन्न केही 0 मान्दैन।
अनि कहिलेकाहीँ तपाईँको लास्टमा चाहिँ मोडल क्लास लास्टमा पऱ्यो भने त्योभन्दा मुनि त केही हुन्न, F2 को भ्यालु त भएन, F2 बराबर 0 मानिदिने। छैन भन्नुलाई 0 छ भन्न पाइएन। मसँग पैसा छैन भन्नु र मसँग 0 रुपियाँ छ अथवा मसँग 0 करोड छ भन्नु उयो होइन कुरा हो। त्यो भएर म किन सानो भन्ने होइन, मसँग पैसा छैन त्यो यथार्थ हो, तैपनि मसँग 0 करोड छ। मान्छेले पछाडिको करोड मात्रै सुन्ने हो भने त वाह करोड रुपियाँ रहेछ त भन्छ त होइन। त्यो भएको कारणले गर्दा आफूलाई किन सानो बनाउने, किन सानो देखाउने भन्ने कुरा हो। ल त्यसो भने F1 इज इक्वल टु कति रहेछ? F1 इज द फ्रिक्वेन्सी अफ मोडल क्लास 12। F0 कति रहेछ? F0 इज द फ्रिक्वेन्सी अफ मोडल क्लास, फ्रिक्वेन्सी अफ द क्लास विच इज जस्ट एबोभ देन मोडल क्लास। मोडल क्लास भन्दा जस्ट एक स्टेप माथिको फ्रिक्वेन्सीलाई हामी F0 भन्छौँ। F0 बराबर 6 रहेछ। वाट इज F2? F2 भनेको फ्रिक्वेन्सी अफ द क्लास विच इज जस्ट बिलो देन द मोडल क्लास। मोडल क्लास भन्दा जस्ट एक स्टेप बिलो, एक स्टेप मुनिको चाहिँ फ्रिक्वेन्सीलाई हामी F2 भन्छौँ 5। र हाम्रो फर्मुलामा इन्टु आई छ नि लास्टमा, र आई बराबर कति हो? वाट इज द ग्यापिङ अफ द इन्टरभल इन द गिभन डाटा? 100 को ग्यापिङ हो कि होइन? 10 लेख्नु होला फेरि, 100 को ग्यापिङ हो, 100 को ग्यापिङ छ। सो आई इज इक्वल टु 100। यहाँसम्म ठिक छ होइन? ठिक छ त भन्ने, तर यहाँ छेकिरा रहेछ के ठिक हुने होइन। ल एनिवे आई इज इक्वल्स टु 100 है। र मैले यहाँ लेखिदिएँ आई इज इक्वल्स टु 100। यति भ्यालुहरू हामीले चाहिन्छ, यति भ्यालुहरू हामीले एकट्ठा गऱ्यौँ भन्छ नि होइन। एटिट्युड होइन त सर भन्दै हुनुहुन्छ दुर्गा सिटौलाजीले। ल त्यसो भने अब टेबुलेसनको काम सकियो। ल अब हामी लाग्छौँ we know that अथवा applying the formula अथवा using the formula to calculate mode चाहिँ पनि भन्न सकिन्छ। therefore mode is equals to के हो रे फर्मुला? L plus F1। यो प्लस र बिच यो प्लसको यो चाहिँ तेर्सो लाइन जहाँ छ त्यहीँबाट चाहिँ यो चाहिँ फ्र्याक्सनको लाइन चाहिँ सुरु गर्नु होला है। F1 minus F0 upon 2F1 minus F0 minus F2 into I। जहाँ जहाँ जे जेको भ्यालु छ सर र भ्यालु चाहिँ पुट गरिदिनुहोस् त। अब L भने कति हो रे? ए हामीले यहाँ L लेखा छैन, क्या हो? L इज इक्वल टु 300। जुन क्लासमा मोड पर्छ त्यसको लोअर भ्यालु भने होइन, 300 देखि 400 को बिचमा मोड पर्छ भन्दा हामीले निकालेको छ। त्यसको मुनिपट्टिको भ्यालु लोअर बाउन्ड भनेको 300 हो। सो द भ्यालु अफ L इज 300 प्लस F1 भने कति छ? F1 भनेको 12 माइनस F0 भने कति छ? F0 भनेको 6 अपन 2 इन्टु F1 भनेको 2 इन्टु 12 माइनस F0 भनेको 6 माइनस F2 भनेको 5 इन्टु आई भने कति? इन्टु 100 इज इक्वल टु 300 को 300 भइहाल्यो प्लस 12 माइनस 6 अपन 12 दुना 24 24 माइनस 6 5 11 इन्टु 100 300 प्लस 6 अपन 24 मा 11 घट्यो 13 इन्टु 100। क्याल्कुलेट गर्नुहुन्छ जति आउँछ आन्सर इज इक्वल्स टु हैन कति आउँछ तपाईले एकैचोटी गर्नुभयो 346.15 आउँछ। ल सकिन्छ नि गर्न हैन? त्यसो हो भने अब म देखाइदिएँ 300 को 300 भइहाल्यो प्लस यता आउँदो रहेछ 0.4615 आउँदो रहेछ इन्टु 100 हुँदो रहेछ इज इक्वल्स टु यसलाई जोड्ने हो भने 300 प्लस 46.15 हुँदो रहेछ इज इक्वल्स टु 346.15 हुँदो रहेछ। देयरफोर द मोडल वेज हैन द मोड वेज इज रुपीज यो त पैसा हो ज्याला त चाहिँ पैसामा हुन्छ होला रुपीजमा हुन्छ होला हैन रुपीज 346.15 भनेर चाहिँ हामी यसरी कन्क्लुड गर्न सक्छौं। अब लास्टमा के लेख्नुहुन्छ? लास्टमा एक लाइन तपाईहरुले लेखिदिनुहुन्छ। क्वेशन जे छ त्यही सार्दिने हो। व्हाट भन्ने ठाउँमा अथवा चाहिँ व्हाट इज द मोड भन्ने ठाउँमा देयरफोर रुपीज 346.15 इज द मोड अथवा मोडल वेज अफ द गिवन डाटा भनेर चाहिँ लास्टमा एक लाइन कन्क्लुड गरिदिनुहुन्छ। लास्टमा चाहिँ भ्यालु निकालिसकेपछि यसो चेक गर्नु होला है 300 देखि 400 को बीचमा पर्छ भनेको चाहिँ हामीले आयो कि आएन पर्यो कि परेन है यो कुरा चाहिँ ध्यान दिनु होला। ल ल आजलाई यति गर्यौं हामीले है त आजलाई यति गर्यौं। अब सेन्ट्रल टेन्डेन्सी अन्तर्गत नेपाल राष्ट्र बैंकको साथीहरुको मेडियन बाँकी रह्यो मेडियन र स्ट्यान्डर्ड डेभिएसन त्यसलाई हामी चाहिँ डेभिएसनमा जोड्छौं। एनबीएल का साथीहरुको
अब पार्टिसनको कुरा होइन, चाहिँ मेडियन भनेको पनि पार्टिसनकै कुरा हो। अब पार्टिसनलाई चाहिँ हामी जोड्छौँ। ल आजको लागि दिस मच फर टुडे भन्दै म लेखक प्रशिक्षक सबिन घिमिरे बिदा भएँ। हस् नमस्ते। तयारी गर्नु होला, पूर्ण आत्मविश्वासका साथ अविराम अध्ययनमा जुट्नुभयो भने पक्कै पनि तपाईँले देखेको सुन्दर भविष्यको गन्तव्य पछ्याउन सहज होला भन्दै आजको लागि दिस मच फर टुडे भन्दै बिदा भएँ। हस् नमस्ते, थ्याङ्क यू।